सिधै वचनको सेवकाईभित्र म प्रवेश गर्न गइराखेको छु र यो समय तपाईले मसँगै परमेश्वरको वचन पल्टाउन सक्नुहुनेछ। परमेश्वरको वचनबाट पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायको यो बेला हामी 1 देखि लिएर हामी 4 पदसम्म सरसरी हामी हेर्नेछौँ। 4 अथवा 5 पदसम्म नै हामी हेर्नेछौँ। म यहाँहरुको लागि सरसरी पाठ गर्न गइराखेको छु, तपाईले ध्यान दिएर सुन्न सक्नुहुनेछ। प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाणी बोल्नको निम्ति, किनकि अन्य भाषामा बोल्नेले मानिसहरूसँग होइन तर परमेश्वरसँग बोल्दछ। उसले के भन्दैछ कसैले बुझ्दैन, पवित्र आत्मामा रहस्यका कुराहरू नै ऊ बोल्दछ। तर अगमबाणी बोल्ने हरेकले मानिसहरूसँग नै बोल्दछ र तिनीहरूको आत्मिक वृद्धि, उत्साह र सान्त्वनाको निम्ति ऊ बोल्दछ। अन्य भाषामा बोल्नेले आफ्नै वृद्धि गर्दछ, तर अगमबाणी बोल्नेले मण्डलीको आत्मिक वृद्धि गराउँछ। तिमीहरू सबै अन्य भाषामा बोल भन्ने म चाहन्छु, तर त्यसभन्दा अझ बढी तिमीहरूले अगमबाणी बोलेको म चाहन्छु। मण्डलीको आत्मिक वृद्धिको निम्ति कसैले अर्थ खोलिदिएन भने अन्य भाषामा बोल्ने भन्दा अगमबाणी बोल्ने श्रेष्ठ हो। परमेश्वरको वचन पढाएर सुनाइमा यहाँहरु सबैलाई परमेश्वरले प्रशस्त आशीष दिउन्। विशेष गरेर यहाँनिर पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायमा पाउल प्रेरितले विशेष गरेर दुईवटा वरदानहरूको महत्त्वलाई यहाँनिर उल्लेख गरेका छन्। ती मध्ये एउटा चाहिँ अन्य भाषाको वरदान र दोस्रो चाहिँ अगमबाणीको वरदान। अनि र आजको विषय वस्तु चाहिँ अन्य भाषासँग सम्बन्धित नभएर आजको विषय वस्तु चाहिँ अगमबाणीको वरदानसँग सम्बन्धित भएको कारणले गर्दाखेरि र आज चाहिँ हामी विशेष गरेर हामी अगमबाणीको सेवकाईको विषयलाई हामी हेर्न गइराखेको छौँ। यहाँनिर परमेश्वरको वचनमा पाउल प्रेरितले के भन्छ भन्दाखेरि प्रेमलाई तिमीहरूको लक्ष्य बनाऊ र आत्मिक वरदानहरूको निम्ति तिमीहरूले उत्कट अभिलाषा राख र विशेष गरिकन तिमीहरूले अगमबाणी बोल्नको लागि। म तपाईलाई के भन्न चाहन्छु भने बाइबल परमेश्वरको वचनमा स्पष्ट लेखिएको छ। जब हामी योएलको पुस्तक 2 अध्यायको हामी 28 र 29 पदमा हेर्छौँ भन्दाखेरि चाहिँ त्यो दिन मेरो आत्मा सबै मानिसहरूमाथि खन्याउने छु र तिमीहरूका छोराछोरीले अगमबाणी बोल्नेछन्, तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका वृद्धहरू सपनादर्शी हुनेछन् भने उहाँले प्रतिज्ञा गर्नुभएको छ। अनि यो प्रतिज्ञाको वचन उहाँले के भन्दाखेरि जब पेन्टिकोसको दिन आयो, हामीले पेन्टिकोसको सेवकाईमा हामी थियौँ र हामीले त्यहाँनिर हामीले हेर्दै थियौँ कसरी परमेश्वरले आफ्नो आत्मा आफ्नो मानिसहरूमाथि खन्याउनु भयो र तिनीहरू सबै के छ भन्दाखेरि चेलाहरू पवित्र आत्माले भरिए र पवित्र आत्माले दिनुभएको उच्चारण अनुसार तिनीहरूले अन्य भाषाहरूमा बोलेर अगमबाणी गरे हामी देख्छौँ। र यो पवित्र आत्माको खन्याइने काम चाहिँ केवल प्रेरित 2 अध्यायमा मात्र सीमित भएको छैन। तर जब हामी प्रेरितको पुस्तकमा हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर समय अनि समयमा परमेश्वरले आफ्नो आत्मा आफ्नो चेलाहरूमाथि खन्याउनु भएको छ। अनि जब परमेश्वरले आफ्नो आत्मा चेलाहरूमाथि खन्याउनु भएको छ र अन्तमा के लेखेको छ, जब उनीहरू पवित्र आत्माले भरिए र अन्तमा के लेखेको छ भन्दाखेरि चाहिँ तिनीहरू पवित्र आत्माले दिनुभएको उच्चारण अनुसार उनीहरूले अन्य भाषाहरूमा बोलेको छन् र उनीहरूले अगमबाणी गरेका छन्। र म तपाईलाई बताउन चाहन्छु परमेश्वरको वचनमा स्पष्ट छ कि परमेश्वरको चाहना के हो भन्दाखेरि चाहिँ परमेश्वरका मानिसहरूले सबै मानिसहरूले परमेश्वर अगमबाणी बोलेको परमेश्वर चाहनुहुन्छ। जब हामी गन्तीको पुस्तकमा जब हामी हेर्छौँ भने गन्तीको पुस्तक 11 अध्यायको 29 पदमा हामी हेर्छौँ भने चाहिँ परमेश्वरको इच्छा यो छ कि उहाँका हरेक मानिसहरूले अगमबाणी बोलेको उहाँ चाहनुहुन्छ। किनभने उहाँ चाहिँ अगमबाणी बोल्ने के छ भन्दाखेरि पुस्तालाई परमेश्वरले खोजिराख्नु भएको छ। अगमबाणी बोल्ने मण्डलीलाई परमेश्वरले चाहिराख्नु भएको छ। अनि परमेश्वर चाहनुहुन्छ कि उहाँले आफ्नो आत्मा सबै मानिसहरूमाथि खन्याइदिउन् र तिनीहरू सबै पवित्र आत्माले भरिउन् र तिनीहरू सबैजनाले अगमबाणी बोलेको परमेश्वर चाहनुहुन्छ।
म तपाईलाई बताउन चाहन्छु किनभने पवित्र आत्मा चाहिँ के हुनुहुन्छ भन्दाखेरि चाहिँ अगमबानीको आत्मा हुनुहुन्छ। जब पवित्र आत्मा आउनुहुन्छ, जब तपाईँ र म पवित्र आत्माले तपाईँ र म भरिन्छौँ, जब तपाईँ र म तपाईँ र मेरो पवित्र आत्मामा तपाईँ र मेरो बप्तिस्मा हुन्छ, पवित्र आत्माले तपाईँ र मलाई अगमबानी बोल्ने, अन्य भाषा बोल्ने मात्र होइन, तर उहाँले तपाईँ र मलाई अगमबानी बोल्ने पनि तपाईँ र मलाई शक्ति र तपाईँ र मलाई सामर्थ्य दिनुहुन्छ। र पवित्र आत्माको अगमबानी बोल्ने शक्ति र सामर्थ्यको कारणले गर्दाखेरि के छ भन्दाखेरि उहाँले घोषणाको, योएलको पुस्तक 2 अध्यायमा घोषणा गर्नुभएको छ, तिमीहरूका छोराछोरीले अगमबानी बोल्नेछन्, तिमीहरूका जवानहरूले दर्शन देख्नेछन् र तिमीहरूका वृद्ध वृद्धहरू चाहिँ सपनादर्शी हुनेछन्। त्यो भएको कारणले गर्दाखेरि जब हामीले यसै खण्डको पहिलो कोरिन्थी 14 अध्यायको यसै खण्डमा 14 अध्यायको हामी 31 पदमा हामी हेर्यो भने यहाँनिर पावलले यो कुरा उल्लेख गर्छ कि यसरी तिमीहरूले सबैजनाले अगमबानी बोल्न सक्छौ र तिमीहरू सबैजनाले अगम सिक्न सक्छौ र तिमीहरू सबैजना उत्साहित हुन सक्छौ। यहाँ पावल प्रेरितले के कुरालाई यहाँनिर जोड दिइराखेका छन् भन्दाखेरि चाहिँ यसो तिमीहरू सबैजनाले अगमबानी बोल्न सक्छौ। म तपाईलाई उत्साह दिन चाहन्छु कि पवित्र आत्माले भरिएका हरेक विश्वासीहरूले पवित्र आत्माले दिनुभएको उत्साह प्रेरणा अनुसार उनीहरूले अगमबानी बोल्न सक्छन्। म तपाईलाई बताउन चाहन्छु अय्युबको पुस्तक 32 अध्यायको 8 पदमा हामीले हेर्यो भने चाहिँ त्यहाँ मजाको कुरा के लेखेको छ भन्दाखेरि चाहिँ मानिसभित्र आत्मा छ अनि सर्वोच्चको आत्माले चाहिँ त्यसलाई प्रेरणा दिनुहुन्छ। अनि जब सर्वोच्चको आत्माले प्रेरणा दिनुहुन्छ र सर्वोच्चको आत्माले दिनुभएको प्रेरणा अनुसार तिनीहरूले अगमबानी बोल्न थाल्छन्, बोल्न लाग्छन्। त्यो भएको कारणले गर्दाखेरि जब हामी दोस्रो पत्रुसको पुस्तक हामीले 1 अध्यायको जब हामी 20 र 21 पदमा हामीले हेर्यो भने त्यहाँनिर लेखिएको छ कि धर्मशास्त्रको हरेक अगमबानी चाहिँ मानिसको व्याख्याको कारण विषय होइन, तर तिनीहरू सबैले पवित्र आत्माले दिनुभएको उच्चारण अनुसार, पवित्र आत्माले दिनुभएको प्रेरणा अनुसार उनीहरूले परमेश्वरको तर्फबाट बोले भनेर लेखेको छ। त्यो भएको कारण परमेश्वरको आत्मा चाहिँ अगमबानीको आत्मा हुनुहुन्छ अनि त्यो अगमबानीको आत्माले चाहिँ तपाईँ र मलाई अगमबानी बोल्ने शक्ति र सामर्थ्य दिनुहुन्छ। पवित्र आत्माको सामर्थ्य पवित्र आत्माको प्रेरणा बिना हामी अगमबानी बोल्न सक्दैनौँ। तर यदि पवित्र आत्मा के छ भन्दाखेरि तपाईँ र म भित्र हुनुहुन्छ भने, यदि तपाईँ र म पवित्र आत्माद्वारा तपाईँ र म भरिएका छौँ भने र पवित्र आत्माद्वारा तपाईँ र म नयाँ गरी जन्मिएका छौँ भने, आत्मा र वचनद्वारा नयाँ गरी जन्मिएका छौँ भने परमेश्वरको वचनले भन्छ भने उहाँ चाहिँ के छ भन्दाखेरि अगमबानीको आत्मा हुनुहुन्छ र उहाँले चाहिँ के छ भन्दाखेरि तपाईँ र मलाई के गर्नुहुन्छ, अगमबानी बोल्ने शक्ति र सामर्थ्य दिनुहुन्छ। म तपाईलाई बताउन चाहन्छु किनभने मैले अघि नै भन्दै थिएँ, किनभने परमेश्वर चाहिँ अगमबानी बोल्ने परमेश्वर पुस्ता चाहनुहुन्छ, परमेश्वर चाहिँ अगमबानी बोल्ने मण्डली परमेश्वर चाहनुहुन्छ। किन परमेश्वरको इच्छा चाहिँ के छ भन्दाखेरि यो हो कि के छ भन्दाखेरि उहाँका मानिसहरूले सबै मानिसहरूले उहाँ अगमबानी बोलुन् हैन। के छ भन्दाखेरि किनभने म फेरि पनि जोड दिकन भन्दछु किनभने उहाँ चाहिँ अगमबानी बोल्ने मण्डली परमेश्वर चाहनुहुन्छ। म तपाईलाई बताउन चाहन्छु र बाइबलमा रोमीको पुस्तक 12 अध्यायको 6 पदमा लेखिएको छ कि हामी सबैले के छ भन्दाखेरि हाम्रो आफ्नो विश्वासको परिमाण अनुसार हामी अगमबानी गर्छौं र म तपाईलाई बताउन चाहन्छु जब हामी अगमबानीको कुराहरु हामी अगमबानीको कुराहरु हामी गर्छौं, हामीले यो कुरा बुझ्न पर्छ कि अगमबानीको पनि क्षेत्रहरु छन्। अगमबानीको पनि के छ भन्दाखेरि त्यसलाई के छ भन्दाखेरि अंग्रेजीमा प्रोफेटिक डाइमेन्सन भनेर भन्छ। हरेकले के छ भन्दाखेरि पवित्र आत्माले दिनुभएको प्रेरणा अनुसार भिन्न भिन्नै के छ भन्दाखेरि डाइमेन्सनमा के छ भन्दाखेरि परमेश्वरका मानिसहरूले अगमबानी बोल्न सक्छन्। र अर्को कुरा म तपाईलाई बताउन चाहन्छु कि केवल अगमबानीको के छ भन्दाखेरि क्षेत्रहरु मात्र छैन, तर त्यसका तहहरु पनि छ, जसलाई प्रोफेटिक के छ भन्दाखेरि प्रोफेटिक लेभल भनेर भन्छ। जसलाई चाहिँ प्रोफेटिक रेभलेसनको लेभल के छ भन्दाखेरि लेभल हुन्छ, जो चाहिँ के छ भन्दाखेरि जो चाहिँ तपाईँ र मेरो बाइबलले भने जस्तै के छ भन्दाखेरि तपाईँ र मेरो विश्वासको अनुपातमा तपाईँ र मैले के छ भन्दाखेरि चाहिँ तपाईँ र मैले अगमबानी बोल्छौं। जब अगमबानीको स्तरको कुरा, अगमबानी सेवकाईको स्तरको कुराहरु जब आउँछ, जब अगमबानी सेवकाईको के छ भन्दाखेरि लेभलको कुराहरु जब आउँछ,
विशेष गरेर त्यहाँनिर 3वटा लेभलहरू छ। एउटा लेभल चाहिँ प्रकाशको पुस्तक 19 अध्यायको 10 पद आधारित के छ भन्दाखेरि चाहिँ अगमबानीको आत्माद्वारा गर्ने अगमबानी। बाइबलमा के छ भन्दाखेरि प्रभु येशूले भन्नुभएको छ कि येशूको गवाही चाहिँ अगमबानीको आत्मा हो। अनि म तपाईलाई बताउन चाहन्छु हरेकले के छ भन्दाखेरि अगमबानीको जब अगमबानीको आत्माद्वारा हरेकले के छ भन्दाखेरि अगमबानी बोल्न सक्छन्। जब के छ भन्दाखेरि अगमबानी के छ भन्दाखेरि कुनै के अरे जब अगमबानीको आत्मा उपस्थित हुनुहुन्छ, जब अगमबानीको आत्माले परमेश्वरको मानिसहरू भरिन्छन् र पवित्र अगमबानीको आत्माले दिएको प्रेरणा अनुसार उनीहरूले एउटा स्तरमा उनीहरूले अगमबानी गर्न सक्छन्। र अर्को अगमबानीको स्तर चाहिँ के छ भन्दाखेरि के छ भन्दा अगमबानीको वरदानद्वारा गर्ने अगमबानी, जहाँ चाहिँ जो चाहिँ के छ भन्दाखेरि पहिलो कोरिन्थी 12 अध्यायमा उल्लेख गरेको छ, जहाँ चाहिँ के छ पवित्र आत्माको 9वटा वरदानहरू मध्ये एउटा वरदान चाहिँ के हो भन्दाखेरि चाहिँ अगमबानीको वरदान हो। अनि यो अगमबानीको वरदानको उद्देश्य चाहिँ के छ भन्दाखेरि बाइबलमा लेखेको छ किन अगमबानी बोल्ने हरेकले मानिसहरूसँग बोल्दछ, तिनीहरूको उत्साहको निम्ति, सान्त्वनाको निम्ति र आत्मिक वृद्धिको निम्ति बोल्दछ भन्ने भन्दछ। त्यो भएको कारण यो चाहिँ के छ भन्दाखेरि अगमबानीको वरदान हो। र अर्को के छ भन्दाखेरि स्तर चाहिँ के छ भन्दाखेरि अगमबानीको लेभल चाहिँ के छ भन्दाखेरि चाहिँ के छ भन्दाखेरि एफएसीको पुस्तक 4 अध्यायको 11 पदमा आधारित 5 सेवकाईका वरदानहरू मध्ये अगमवक्ताको सेवकाईको वरदान भएका व्यक्तिहरूले बोल्ने के छ भन्दाखेरि अगमबानी सेवकाई हो। अनि यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ भन्दा हायर लेभलको के छ भन्दाखेरि अगमबानी सेवकाई हो। तिनीहरू चाहिँ केवल अगमबानी के छ भन्दाखेरि आत्माद्वारा मात्रै बोल्दैनन्, तिनीहरू चाहिँ केवल अगमबानीको वरदानको लेभलमा मात्र बोल्दैनन्, तर त्यसको बियोन त्यसको के छ भन्दाखेरि त्यसको अझ के छ भन्दाखेरि गहिराईमा, त्यसको अझ लम्बाइमा, चौडाइ र उचाइ र गहिराईमा बोल्छ। र उनीहरूको अगमबानीमा चाहिँ विशेष गरेर हामी देख्छौँ के छ भन्दाखेरि विशेष गरेर उनीहरूको अगमबानीमा चाहिँ हामी के छ भन्दाखेरि त्यहाँनिर अगमबानी भित्र चाहिँ प्रकाशका कुराहरू हैन, त्यहाँनिर त्यो अगमबानी भित्र चाहिँ कन्फर्मेसनका कुराहरू, इम्पार्टेसनको कुराहरू, एक्टिभेसनका कुराहरू त्यहाँनिर के छ भन्दाखेरि एक्टिभेसनको कुराहरू त्यहाँनिर हुन्छ। त्यो भएको कारणले हामीले जान्नुपर्ने महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ अगमबानीको वरदान एउटै हो, तर त्यसका भिन्न भिन्न के छ भन्दाखेरि त्यसका परमेश्वरले दिनुभएको अनुग्रह अनुसार मतलब विश्वासको परिमाण अनुसार उनीहरूले भिन्न भिन्न क्षेत्रमा भिन्न भिन्न के छ भन्दाखेरि स्तरमा उनीहरूले अगमबानी गर्छन्। त्यो भएको कारणले हामीले यो बुझ्नु साह्रै महत्त्वपूर्ण छ। अब अर्को कुरा चाहिँ म तपाईलाई बताउन चाहन्छु, तपाईले मैले जब अगमबानीको कुरा आउँछ हामीमा प्रश्न आउन सक्छ, जो नयाँ हुनुहुन्छ, जो चाहिँ अगमबानीको सेवकाईमा भर्खरै के छ भन्दाखेरि भर्खरै तपाईले अगाडि बढ्दै हुनुहुन्छ र कतिमा प्रश्न आउन सक्छ एक्चुअल अगमबानी चाहिँ के हो त? अनि अर्को कुरा किन अगमबानी महत्त्वपूर्ण छ? अगमबानीको साँचो अगमबानीको स्वभाव कस्तो हुन्छ? किनभने म तपाईलाई बताउन चाहन्छु के छ भने बाइबल जसै हामी अन्तको दिनतर्फ हामी अगाडि बढिराखेको छौँ, म परमेश्वर अगमबानी बोल्ने पुस्ताहरू खडा भइराखेको छ, अगमबानी बोल्ने मण्डलीहरू खडा भइराखेको छ। सँगसँगै के छ भन्दाखेरि बाइबलमा के लेखेको छ भने मत्तीको पुस्तक 24 अध्यायमा मजाको कुरा लेखेको प्रभु येशूले भन्नुभएको छ कि उहाँले धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन् र धेरैलाई के छ भन्दाखेरि बहकेर जानेछ भनेर लेखिएको छ। यदि हामीले साँचो अगमबानी र यदि तपाईँ र मैले झुटो अगमबानीको बीचमा भिन्नता मण्डलीले छुटाउन सकेनौँ भने, यदि साँचो अगमबानीको स्वभाव र झुटो अगमबानीको स्वभावको बीच भिन्नता मण्डलीले छुटाउन सकेन भने बाइबलमा प्रभु येशूले वार्न गर्नु भएको छ धेरैजना बहकेर जानेछन्। त्यो भएको कारणले गर्दाखेरि अहिले हामी यस्तो स्थितिमा हामी आइपुगेको छौँ कि म तपाईलाई बताउन चाहन्छु एकातिर के छ भन्दाखेरि अगमबानी बोल्ने पुस्ता खडा भइराखेको छ, परमेश्वरको आत्माले अगमबानी बोल्ने पुस्तालाई परमेश्वरले खडा गरिराख्नु भएको छ। अर्कोतर्फ दोस्रो आत्माले पनि के छ भन्दाखेरि दोस्रो आत्माद्वारा अभिप्रेरित भएर बोल्ने अगमबानी बोल्ने पुस्ताहरू पनि खडा भइराखेको छ। त्यो भएको कारणले गर्दाखेरि यो बेला यस्तो बेलामा हामी आइपुगेको छौँ। अनि यो बेला चाहिँ यस्तो बेला हो कि हामीले अब चाहिँ सानाबाट गाउँलाई छुट्याउने समय आएको छ।
यो बेलामा चाहिँ तपाईहरुमा यस्तो बेलामा हामी आइपुगेको छौं कि बाख्रालाई के रे भेडाहरूलाई चाहिँ बाख्राहरूको समूहबाट अब अलग गर्ने समय आएको छ। अब हामी यस्तो बेलामा हामी आएको छौं कि अनाजलाई चाहिँ भूस्वरूपबाट अनाजलाई अलग गर्ने समय आएको छ। अब हामी यस्तो बेलामा हामी आएको छौं कि के छ भन्दाखेरि सत्य साँचो र सत्यतालाई के छ भन्दाखेरि झुटबाट अलग गर्ने समय आएको छ। त्यो भएको कारणले गर्दाखेरि साँचो अगमबानीको अगमवक्ताको सेवकाई र अगमबानी सेवकाईको स्वभाव कस्तो हुन्छ र झुटा अगमवक्ता र अगमबानी सेवकाईको स्वभाव कस्तो हुन्छ, कसरी हामीले साँचो अगमबानीलाई चिन्ने, कसरी के छ भन्दाखेरि झुटो अगमबानीलाई चिन्ने। अब मण्डली के हुनु पर्यो भन्दाखेरि मण्डली अब मेच्युरिटीमा आउनु पर्यो। किनभने बाइबलमा स्पष्ट लेखेको छ, परमेश्वरको वचनमा स्पष्ट लेखेको छ के छ भन्दाखेरि आत्मिक मानिसले चाहिँ सबै कुराको जाँच गर्छ। त्यो भएको कारणले पहिलो के छ भन्दाखेरि यूहन्ना 4:1 लेखेको छ, भाइहरू के छ भन्दाखेरि के आत्माहरू परमेश्वरबाट आएका हुन् कि होइनन्, पहिले तिनको जाँच गर। त्यो कारणले गर्दाखेरि यो बेला हामी यस्तो बेलामा आइपुगेका छौं। अब हाम्रो अगमबानीको के छ भने अगमबानीको सेवकाईलाई त्यति मात्र हाम्रो सपनाका कुराहरू, हाम्रो दर्शनको कुराहरू, अगमबानी प्रकाशका कुराहरू, आत्माको मेनिफेस्टेसनका कुराहरूलाई अब हामीले जाँच्ने समय आएको छ। परमेश्वरको वचनको लेबल लगाउने समय आएको छ। त्यो भएको कारणले गर्दाखेरि हामीलाई राम्रोसँगले मण्डलीलाई थाहा हुनुपर्छ, जो अगमबानीको सेवकाईमा अगाडि बढ्दै हुनुहुन्छ, जो अगमबानीको अगमवक्ताको सेवकाईमा तपाईँ वृद्धि हुँदै हुनुहुन्छ, तपाईँ र मलाई यो कुरा थाहा हुनुपर्छ कसरी हामीले परमेश्वरको वचनको लेबल लगाउने। किनभने म तपाईलाई बताउन चाहन्छु, यदि हामीले के छ भन्दाखेरि चाहिँ यदि हामीले परमेश्वरको वचनको लेबल लगाउनुबाट यदि तपाईँ र म चुक्यौं भने चाहिँ म तपाईलाई बताउन चाहन्छु यो अगमबानीले चाहिँ के छ भन्दाखेरि झुटा अगमबानीले चाहिँ तपाईँ र मेरो के छ भन्दाखेरि तपाईँ र मेरो आत्मिक जीवनलाई, तपाईँ र मेरो परिवारलाई, तपाईँ र मेरो मण्डलीलाई, तपाईँ र मेरो सेवकाईलाई यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले डिस्ट्रोय गर्छ। त्यो भएको कारणले गर्दाखेरि आज म महत्त्वपूर्ण कुरा तपाईको बेसमा राख्न गइराखेको छु, किनभने परमेश्वरको आत्माले यो कुरा मलाई प्रेरणा दिइराख्नु भएको छ र मैले के छ भन्दाखेरि यो कुरा मैले भन्नै पर्छ, यो कुरा मैले तपाईलाई घोषणा गर्नै पर्छ। सायद तपाईहरु सुन्नलाई तपाईहरु आज तयारी हुनुहुन्छ या हुनुहुन्न, तर आज मैले यो कुरा घोषणा गर्नै पर्छ। यो कुरा आज मैले मण्डलीलाई बताउनै पर्छ, किनभने यदि के छ भन्दाखेरि तपाईले के छ परमेश्वरको वचनको लेबल लगाउनबाट तपाई चुक्नु भयो भने चाहिँ म तपाईलाई बताउन चाहन्छु यसले तपाई र मेरो झुटा अगमबानीले तपाई र मेरो जीवनलाई, तपाई र मेरो आत्मिक जीवनलाई डिस्ट्रोय गर्छ। त्यो भएको कारणले गर्दाखेरि म आज तपाईलाई एकदमै बोझको साथमा, एकदमै हृदयभित्रबाटको के छ भन्दाखेरि म तपाईलाई एउटा जलनको साथमा म आज तपाईलाई के छ भन्दाखेरि यो सत्यतालाई तपाईको बीचमा म घोषणा गर्दैछु। त्यो भएको कारण तपाईहरु जो जति सुन्नलाई तपाई आज राजी हुनुहुन्छ, म तपाईलाई बताउन चाहन्छु परमेश्वरको आत्माले आज तपाईसँग इन्डिभिजुअली रूपमा परमेश्वरको आत्माले तपाईसँग कम्युनिकेट गर्नुहुनेछ। म तपाईलाई परमेश्वरको इच्छालाई तपाईले बुझ्नुहुनेछ, साँचो अगमबानीको स्वभावलाई तपाईले बुझ्नुहुनेछ र यसले तपाईको जीवनमा साँच्चै अचम्मको के छ भन्दाखेरि ढोका तपाईको जीवनमा खोल्नेछ। त्यो भएको कारणले गर्दाखेरि हामी अगाडि बढ्नेछौँ र जतिजना तपाईहरु अगमबानी तपाईहरु सेवकाईमा अगाडि बढिराख्नु भएको छ, यसको मतलब यो होइन कि तपाईं अगमबानी बोल्नुहुन्छ, अगमबानी बोल्ने हरेक के छ भन्दाखेरि अगमवक्ता होइन। हामी धेरैचोटि हामी कन्फ्युजनमा पर्छ, हामीमा कन्फ्युजन छ, ओ के छ फल्लाले अगमबानी बोल्छ, सायद फल्लाको के छ भन्दाखेरि सेवकाई चाहिँ अगमवक्ताको सेवकाई होला, उसलाई अगमवक्ताको सेवकाईको निम्ति बोलाइएको होला। तर म तपाईलाई बताउन चाहन्छु प्रिय मण्डली कि अगमबानी बोल्ने हरेक विश्वासहरू के होइनन् भन्दाखेरि चाहिँ अगमवक्ताहरू होइनन्। अगमबानीको अगमवक्ताको सेवकाईको निम्ति बोलाइएकै हुन्छ, बोलाइएकै हो भन्ने कुरा के छ भन्दाखेरि निश्चित हुँदैन। त्यो कुरा त्यो भएको कारणले गर्दाखेरि उसले के छ भन्दाखेरि उसले अगमबानीको आत्माद्वारा उसले अगमबानी बोल्न सक्छ, अगमबानीको वरदानद्वारा उसले अगमबानी बोल्न सक्छ र कतिले चाहिँ के छ भन्दाखेरि अगमवक्ताको सेवकाईको निम्ति बोलाइएका हुन्छन् अनि त्यो अनुग्रहमा, त्यो अभिषेकमा, त्यो शक्तिमा, त्यो अधिकारमा उसले अगमबानी बोल्छ। म तपाईलाई बताउन चाहन्छु यो अगमबानीको प्रकाशको पनि एउटा के छ भन्दाखेरि एउटा लेभल छ।
अगमबानी प्रकाशको के सम्दाखेरि एउटा लेभल छ। अगमबानी के सम्दाखेरि अगमबानी सेवकाईको अधिकारको पनि एउटा लेभल छ। अनि तर अगमबानीको सेवकाई अगमवक्ताको सेवकाईको बोलावट भएका व्यक्तिहरूसँग चाहिँ त्यो अनुग्रह, त्यो अभिषेक, त्यो आत्मा र त्यो शक्ति र अधिकार हुनेर दिएको हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु महत्त्वपूर्ण छ। र अर्को कुरा म तपाईलाई बताउन चाहन्छु, जो अगमबानीको सेवकाईमा इच्छुक हुनुहुन्छ, अगमबानीको सेवकाईको कुरा जब पनि हुन्छ हामी एकदमै के भन्दाखेरि हामीमा के भन्दाखेरि इच्छा जाग्छ। हामी त्यो कुरा अगमबानीको सेवकाईको कुरा गर्दै गर्दाखेरि हामी एकदमै इच्छुक हुन्छौँ र यो असल कुरा पनि हो। र कतिचोटि हामीमा जब हामी अगाडि बढ्दै गर्दाखेरि कतिचोटि हामीमा प्रश्न आउँछ, एक्चुअल अगमबानी के हो त? म सरल भाषामा तपाईलाई बताउन गइराखेको छु। तपाईलाई थाहा छ, तर पनि म यो कुरालाई फेरि पनि रिमाइन्ड गर्दैछु तपाईको बीचमा, तपाईको निम्ति। अगमबानी बोल्नु, अगमबानीको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हैन भविष्यको कुरा बताउनु, आउने के भन्दाखेरि हुन आउने घटनाको विषयमा अघिबाटै भन्नु अथवा प्रेरणाद्वारा बोल्नु भन्ने हुँदो रहेछ। र अगमबानीको निम्ति प्रयोग भएको एउटा शब्द, हिब्रू शब्द चाहिँ नाबी भन्ने रहेछ। नाबीको अर्थ चाहिँ के रहेछ भने साह्रै मजाको छ। नाबीको अर्थ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ प्रभावित हुनु, उम्लनु, हैन छछल्किनु, डकार्नु, प्रेरणाद्वारा बोल्नु, घोषणा गर्नु, प्रेरणाद्वारा गाउनु, बजाउनु, नाच्नु पनि हुँदो रहेछ। अथवा के भन्दाखेरि परमेश्वर तर्फबाट, परमेश्वरको के भन्दाखेरि चाहिँ एउटा परमेश्वरको तर्फबाट बोल्नु अथवा भविष्यका घटनाहरू अघिबाटै भन्नु भन्ने हुँदो रहेछ। नाबीको अर्थ चाहिँ यो चाहिँ के भन्दाखेरि चाहिँ यो चाहिँ जसको अर्थ चाहिँ के भन्दाखेरि चाहिँ जसको अर्थ चाहिँ भरिएर पोखिनु, हैन तपाईँ जे कुराले भरिनु भएको छ त्यही कुरा के भन्दाखेरि तपाईँ भित्रबाट बाहिर निस्किन्छ, हैन तपाईँ के छ जे कुराले तपाईँ भरिनु भएको छ त्यही कुरा तपाईँ भित्रबाट छछल्किन्छ। यदि तपाईँ परमेश्वरको वचन र आत्माले भरिनु भएको छ, अगमबानी प्रकाशले तपाईँ भरिनु भएको छ भने त्यही कुरा तपाईँ भित्रबाट के भएको छ भन्दाखेरि चाहिँ उम्लेर तपाईँ भित्रबाट उम्लेर निस्किन्छ, छचल्केर बाहिर निस्किन्छ। त्यही कुरा चाहिँ तपाईँ भित्रबाट भरेर पोखिन्छ। अनि यसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि हिब्रू भाषामा चाहिँ नाबी भनेर भन्दो रहेछ। नाबीको अर्थ चाहिँ त्यो अगमबानीको निम्ति प्रयोग भएको शब्द। र अर्को कुरा अगमबानीको सेवकाईलाई जनाउने, अगमबानीको के भन्दाखेरि के अरे अगमबानीको सेवकाईलाई जनाउने अर्को अगमबानीको एउटा डाइमेन्सनको लागि प्रयोग भएको अर्को शब्द के रहेछ भन्दाखेरि हिब्रू शब्द नाटाफ रहेछ। नाटाफको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ के भन्दाखेरि वर्ड ड्रप्स लाइक रेन भनेर अंग्रेजीमा भन्छ, जसको चाहिँ भजन सङ्ग्रह पुस्तक 68 अध्यायको 8 पदमा लेखेको छ। हेभन के छ ड्रप्स इन द प्रेजेन्स अफ गॉड भनेर लेखेको छ अंग्रेजी शब्द बाइबलमा। भन्नुको कुरा चाहिँ परमेश्वरको स्वर्ग चाहिँ परमेश्वरको उपस्थितिमा के हुन्छ भन्दाखेरि चाहिँ झरी जस्तै के भन्दाखेरि के अरे खस्न लाग्छ भनेर लेखेको छ। अनि के रहेछ भन्दाखेरि जब हामी त्यो कुरा त्यतिखेर हुन्छ, सुन्नुस् है, यो कुरा त्यतिखेर हुन्छ जब हामी के भन्दाखेरि जब हामी ख्रीष्ट येशूको नाउँमा हामी एक ठाउँमा भेला हुन्छ। के भन्दाखेरि यहाँ के अरे यूहन्नाको पुस्तक 4 अध्यायको 23 र 24 आधारित जब हामी पितालाई आत्मा अनि सत्यतामा जब हामी आराधना गर्न थाल्छौँ, जब परमेश्वरको उपस्थिति त्यहाँनिर आउँछ, अनि जब परमेश्वरको उपस्थिति तपाईँ र मेरो बीचमा आउँछ, परमेश्वरको वचनले भन्छ के अरे अगमबानी वचन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पानीको झरी जस्तो तपाईँ र म माथि खस्न थाल्छ। अनि तपाईँ र मैले पवित्र आत्माको प्रेरणाद्वारा तपाईँ र म जो जति पवित्र आत्मामा निर्भर हुन्छौँ, पवित्र आत्माको प्रेरणा पाउँछौँ, तपाईँ र मैले के गर्छौँ भन्दाखेरि चाहिँ तपाईँ र मैले अगमबानी बोल्छौँ। यदि तपाईँ र म पवित्र आत्मामा, यदि तपाईँ र म संवेदनशील छौँ भने, यदि पवित्र आत्माको प्रेरणा प्रति तपाईँ र म के भन्दाखेरि तपाईँ र म के अरे तपाईँ र म तयारी छौँ भने के छ, जब परमेश्वरको उपस्थिति आउँछ, परमेश्वरको वचन अगमबानी वचन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ के भन्दाखेरि झरी जस्तो तपाईँ र म माथि खस्न थाल्छ। अनि तपाईँ र मैले चाहिँ के छ पवित्र आत्माको प्रेरणामा तपाईँ र मैले अगमबानी बोल्न थाल्छौँ। र अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि अर्को कुरा चाहिँ अगमबानीको निम्ति प्रयोग भएको अर्को शब्द
जो चाहिँ के छ भन्दाखेरि एउटा अगमबानी के छ भन्दाखेरि त्यो चाहिँ एउटा अगमबानी के हुन्छ भन्दाखेरि डाइमेन्सन हो। एउटा अगमबानी के छ भन्दाखेरि त्यसलाई एउटा एडमिनिस्ट्रेसन भित्र पर्ने कुरा हो। जसलाई चाहिँ के भन्दो रहेछ भन्दाखेरि चाहिँ मासा भनेर भन्दो रहेछ। मासाको मतलब चाहिँ बर्डन हैन, तपाईको के छ भने इम्प्रेसन, जो चाहिँ के छ भन्दाखेरि तपाईले आत्मिक रूपमा अथवा फिजिकल रूपमा तपाईले के छ भन्दाखेरि समथिङ केही कुराको बर्डन तपाईले भित्र बर्डन महसुस गर्नुहुन्छ। तपाईले समथिङ केही कुराको तपाईले इम्प्रेसन तपाईले महसुस गर्नुहुन्छ। अनि यो पनि एक प्रकारको के हो भन्दाखेरि चाहिँ अगमबानी के हो भन्दाखेरि चाहिँ इम्प्रेसन हो। यो पनि एउटा अगमबानी के हो भन्दाखेरि चाहिँ एउटा अगमबानीको के छ भन्दाखेरि एउटा तरिका हो। र अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अर्को शब्द प्रयोग भएको रहेछ के छ भन्दाखेरि अगमबानीको निम्ति प्रयोग भएको चाहिँ रोय भन्ने एउटा शब्द रहेछ। अनि यसको मतलब चाहिँ हेर्नु अथवा देख्नु भन्ने कुरा हुँदो रहेछ। तपाईले जब अगमबानीको सेवकाई गरिराखेको हुनुहुन्छ, समथिङ के कुरा आत्मामा तपाईले देख्नुहुन्छ। आत्मामा के कुरा तपाईले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईले कुनै नक्सा देख्नुहुन्छ, चित्र देख्नुहुन्छ, तस्बिर देख्नुहुन्छ। समथिङ तपाईको के छ भन्दा आत्मिक आँखा खोलिन्छ अनि आत्मामा तपाईले समथिङ के कुराहरू तपाईले देख्नुहुन्छ। अनि जसलाई चाहिँ के छ रोय भनेर भन्दो रहेछ। जस्तै चाहिँ हेर्नु अथवा देख्नु। के छ धेरैचोटि अगमबानीको सेवकाई गर्ने मान्छेहरूले आत्मामा देख्छन्, आत्मामा रिसिभ रेभोल्युसन, प्रोफेटिक रेभोल्युसन उनीहरूले रिसिभ गर्छन्। अनि उनीहरूले त्यो कुरालाई उनीहरूले के छ भन्दाखेरि परमेश्वरको मानिसहरूमा कम्युनिकेट गर्छन्। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईले मेरो जो चाहिँ के छ भन्दाखेरि यो चाहिँ के छ भन्दाखेरि सियर के छ भन्दाखेरि डाइमेन्सन भित्र पर्ने कुरा हो। त्यो भएको कारणले गर्दाखेरि जब सियर एनोइन्टिङ जब रिलिज हुन्छ, सियर डाइमेन्सन जब तपाईको जीवन एक्टिभेट हुन्छ, तपाईको आत्मिक आँखा खोलिन थाल्छ र तपाईले आत्मामा तपाईले के गर्नुहुन्छ, जे कुरा परमेश्वरको आत्माले तपाईलाई देखाउँदै हुनुहुन्छ, परमेश्वरको आत्माले जे कुरा तपाईलाई के छ भन्दाखेरि नक्साहरूद्वारा, तस्बिरहरूद्वारा, ओपन भिजनहरूद्वारा तपाईलाई परमेश्वरको आत्माले कम्युनिकेट गर्दै हुनुहुन्छ, त्यो कुरा तपाईले आत्मामा देख्न थाल्नुहुन्छ, आत्मामा तपाईले रिसिभ गर्नुहुन्छ। अनि तपाईले त्यो कुरा तपाईले परमेश्वरको मानिसहरूमा तपाईले कम्युनिकेट गर्नुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि आत्मामा देख्नु हैन, आत्मामा हेर्नु महत्त्वपूर्ण छ। त्यो भएको कारणले गर्दाखेरि समथिङ तपाईले केही कुरा देखिराखेको हुन्छ, समथिङ केही कुरा तपाईले हेरिराखेको हुनुहुन्छ, समथिङ केही कुरा तपाईले फिजिकल होस् स्पिरिचुअल समथिङ केही कुराको बर्डन तपाईभित्र हुन्छ, समथिङ तपाईमा समथिङ केही कुरा ड्रप भइराखेको हुन्छ, समथिङ केही कुरा तपाईमा परमेश्वरको उपस्थितिमा स्वर्गबाट समथिङ केही कुरा ड्रप भइराखेको हुन्छ, समथिङ तपाई भित्र के छ भन्दाखेरि चाहिँ बबलअप भइराखेको हुन्छ, तपाईको भित्र अन्तस्करणबाट समथिङ केही कुराहरू चाहिँ के छ भन्दाखेरि ओम्लिराखेको हुन्छ, बबलअप हुने काम गरिराखेको हुन्छ। किनभने येशूले के भन्नुभयो, यूहन्ना 7:7 भन्नुभयो, जो तिर्खाउँछ म कहाँ आओस् त्यसले पियोस्, धर्मशास्त्रमा लेखिएको छ। किन मलाई विश्वास गर्ने तो के छ भन्दाखेरि उहाँले भित्र अन्तस्करणमा के हुनेछ, अन्तस्करणबाट जिउँदो पानीका खोलाहरू बगेर निस्किन्छ। यो चाहिँ लाइफको के छ भन्दाखेरि चाहिँ यो चाहिँ लाइफको नाभी हो। नाभी चाहिँ के छ भन्दाखेरि नाभी समथिङ केही कुरा तपाईँ भित्रबाट उम्लेर आउँछ, समथिङ केही कुरा तपाईँ भित्र के छ भन्दाखेरि बबलअप भएर आउँछ, केही कुरा तपाईँ भित्रबाट भरेर आउनुहुन्छ, समथिङ केही कुरा तपाईँ भित्र जब भरेर आउँछन् तपाईँ त्यो कुरालाई के अरे रिलिज गर्नुहुन्छ, परमेश्वरको मानिसहरूमा कम्युनिकेट गर्नुहुन्छ। अनि त्यो चाहिँ परमेश्वरको आत्माबाट हुन्छ। त्यो भएको कारणले म तपाईँलाई बताउन चाहन्छु, जब तपाईँले अगमबानी सेवकाई गर्नुहुन्छ, म फेरि पनि भन्न चाहन्छु, समथिङ केही कुरा हैन तपाईको जीवन तपाईमा ड्रप हुन्छ, तपाईको आत्माले रिसिभ गर्नुहुन्छ, समथिङ केही कुरा तपाईले फिजिकल अथवा स्पिरिचुअल तपाईले इम्प्रेसन, तपाईले बर्डन तपाईले फिल गर्नुहुन्छ, महसुस गर्नुहुन्छ। समथिङ केही कुरा के छ भन्दाखेरि तपाईको भित्रबाट उम्लेर आउँछ, केही कुरा के छ भन्दाखेरि तपाईँ भित्र के कुराले तपाईँ के छ भन्दाखेरि भरिनुहुन्छ, अनि भित्रबाट तपाईँ भरेर पोखिएर आउनुहुन्छ। अनि समथिङ केही कुरा तपाईँले हेर्दै गरेको, के कुरा तपाईँले देख्दै गरेको हुनुहुन्छ, समथिङ कुरा केही कुरा तपाईँले सुन्दै गरेको र आत्मामा रिसिभ गर्दै गरेको हुनुहुन्छ। अनि जब तपाईँले आत्माको पवित्र आत्माको प्रेरणामा जब के छ भन्दाखेरि निर्देशनमा जब तपाईँले परमेश्वरको मानिसहरूको जीवनमा त्यो कुरालाई कम्युनिकेट गर्नुहुन्छ, अनि त्यो कुराले मानिसहरूको जीवनमा उत्साह, सान्त्वना र आत्मिक वृद्धि ल्याउने काम गरिराखेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा म तपाईँलाई बताउँदैछु। एकदमै के छ भन्दाखेरि अगमबानी सेवकालाई हिजो के छ भन्दाखेरि हिजोसम्म तपाईँले कसरी बुझ्नु भइराखेको थियो मलाई थाहा छैन, तर म आशा गरे के छ भन्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु।
के छ भन्दाखेरि अगमबानी, साँचो अगमबानीको स्वभावलाई तपाईँ र मैले बुझ्न र मैले तपाईँ र मलाई छुट्याउन एकदमै महत्त्वपूर्ण छ। म तपाईँलाई आज उत्साह दिन चाहन्छु। म अलिकति अगाडि बढ्दैछु। किन परमेश्वरले किन अगमबानीद्वारा परमेश्वर बोल्नुहुन्छ? हामीले बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ किन परमेश्वर चाहिँ सम्बन्धको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ संसारको परमेश्वर हुनुहुन्छ। गॉड अफ कम्युनिकेट भनेर भन्छ। उहाँ चाहिँ के छ भन्दाखेरि सम्बन्धको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ संसारको परमेश्वर हुनुहुन्छ। अनि बाइबलमा स्पष्ट लेखेको छ जब परमेश्वर के छ भन्दाखेरि जब परमेश्वर बोल्नुहुन्छ, आफ्नो मानिसहरूसँग परमेश्वर जब कम्युनिकेट संचार गर्न लाग्नुहुन्छ, उहाँले थुप्रै के छ भन्दाखेरि तरिकाहरूद्वारा परमेश्वरको आत्मा बोल्नुहुन्छ। म तपाईँलाई आज उत्साह दिन चाहन्छु। धेरैचोटि हामी लिमिटाइज गर्छौँ हामी परमेश्वर कसरी बोल्नुहुन्छ भनिकन। हाम्रो के छ भन्दाखेरि हामी के छ भन्दा कसरी परमेश्वर बोल्नुहुन्छ भन्ने कुरालाई हामी धेरैचोटि के छ भन्दा हाम्रो मनलाई, हाम्रो हृदयलाई, हाम्रो अन्डरस्ट्यान्डिङलाई हामी लिमिटाइज गरी पठाउँछौँ। तर परमेश्वर के छ भन्दाखेरि हामीले सोचेको भन्दा, हामीले अनुमान गरेको भन्दा परमेश्वर के छ भन्दाखेरि धेरै के छ भन्दाखेरि तरिकाले परमेश्वर बोल्नुहुन्छ। अनि जो अगमबानीको सेवकाईमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ, परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने कुरालाई तपाईँले लिमिटाइज नगर्नुहोस्। त्यो कुरालाई परमेश्वर यो तरिकाले चाहिँ बोल्नुहुन्छ, त्यो तरिकाले चाहिँ बोल्नुहुन्न भनिकन तपाईँले नभन्नुहोस्। किन उहाँको निम्ति कुनै पनि कुरा असम्भव छैन। उहाँ जुनसुकै समयमा जुनसुकै के छ भन्दाखेरि कुराहरूद्वारा परमेश्वरको आत्मा तपाईँ र मसँग बोल्नुहुन्छ, तपाईँ र मसँग कम्युनिकेट गर्नुहुन्छ। बुद्धिमानी यो हुन्छ, बुद्धिमानी मानिस त्यो हो के छ भन्दाखेरि साँचो अगमबानीको मान्छे त्यो जहिले के छ भन्दाखेरि जसले चाहिँ परमेश्वर कसरी बोल्नुहुन्छ, परमेश्वर बोल्नुहुने के छ भन्दाखेरि बोल्नुहुने परमेश्वरको तरिकाहरू उसलाई थाहा छ र परमेश्वरको आत्माले उसलाई के गर्नुहुन्छ, परमेश्वरले त्यसको निम्ति परमेश्वरको आत्माले उसलाई प्रेरणा दिनुहुन्छ। तर धेरैचोटि हामी के गर्छौँ भन्दाखेरि मण्डलीमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी परमेश्वरको आत्मालाई हामी के गर्छौँ, हामी सन्तापित गर्छौँ। परमेश्वरको आत्मालाई हामी के गर्छौँ भन्दाखेरि हामी भित्रभित्र के गर्छौँ, परमेश्वरको आत्माको आगोलाई हामी निभाउँछौँ, परमेश्वरको आत्मालाई हामी दुखित तुल्याउँछौँ। त्यो भएको कारणले बाइबलले भन्छ अगमबानीलाई के नगर, अगमबानीलाई के नगर भन्दाखेरि तिरस्कार नगर। हामी धेरैचोटि अगमबानीलाई के छ भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि चाहिँ हामी तिरस्कार गर्छौँ। किन भन्दाखेरि अगमबानी प्रकाशलाई के गर्छ, प्रकाशको स्रोतहरू परमेश्वर कसरी बोल्नुहुन्छ, आफ्नो मानिसहरूसँग कसरी उहाँले कम्युनिकेट गर्नुहुन्छ। धेरैचोटि हामी त्यो कुराप्रति हाम्रो हृदय साँगुरो बनाउँदै गर्दाखेरि परमेश्वरको आत्मालाई हामीले आफूभित्र तपाईँ र मैले के गरिराखेको हुन्छौँ, तपाईँ र मैले सन्तापित तुल्याइराखेको हुन्छौँ। म तपाईँलाई बताउन चाहन्छु परमेश्वरको वचनबाट परमेश्वर धेरै तरिकाले परमेश्वरको आत्मा तपाईँ र मसँग बोल्नुहुन्छ। म तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। अनि परमेश्वर कसरी बोल्नुहुन्छ भन्ने विषयमा म अलिकति बताउन चाहन्छु। तपाईँले अयुबको पुस्तक 3 अध्यायको तपाईँले 14 देखि 16 सम्म हेर्नुभयो भने त्यहाँ मजाको कुरा लेखिएको छ। परमेश्वर त्यहाँ लेखेको छ परमेश्वर विभिन्न रीतिले तरिकाले बोल्नुहुन्छ, सपनाहरूद्वारा, दर्शनहरूद्वारा र अन्य के छ भन्दाखेरि अन्य तरिकाद्वारा। तर मानिसले बुझ्न सक्दैन भने प्रभुको वचनमा लेखेको छ। किनभने के छ भन्दाखेरि हामी परमेश्वरको शैलीलाई, परमेश्वरको तरिकालाई, कसरी उहाँ बोल्नुहुन्छ, कसरी उहाँ आफ्नो मानिसहरूसँग कम्युनिकेट गर्नुहुन्छ भन्ने कुरालाई के छ भन्दाखेरि हामी के गर्छौँ, लिमिटाइज गरी पठाउँछौँ। हामी बााउन्ड्री लाउँछौँ, दिवार लगाउँछौँ, होइन। हामी आफै कतिचोटि के गर्छौँ भन्दाखेरि चाहिँ कतिचोटि के छ भन्दाखेरि हामी अवरोधको कारण बन्छौँ हामी आफै, होइन। हाम्रो के छ भन्दाखेरि किनभने हाम्रो आफ्नो ज्ञानमा भरोसा गर्छौँ, बुद्धिमा भरोसा, समझमा भरोसा गर्छौँ, हाम्रो अनुभवहरूमा भरोसा गर्छौँ। यसै हुँदाखेरि चाहिँ के छ भन्दाखेरि हामी के गर्छौँ भन्दाखेरि हाम्रो हृदय साँगुरो बनाउँछौँ अनि हामी आफै कतिचोटि चाहिँ बाधा र अवरोधको कारण बन्छौँ। परमेश्वर असीमित हुनुहुन्छ। उहाँ जुनसुकै तरिकाले उहाँ बोल्न सक्नुहुन्छ। उहाँ सपनाहरूद्वारा बोल्न सक्नुहुन्छ, दर्शनहरूद्वारा बोल्न सक्नुहुन्छ, उहाँ आवाजहरूसँग बोल्न सक्नुहुन्छ, उहाँ धर्मशास्त्रको वचनद्वारा बोल्न सक्नुहुन्छ। उहाँ के छ भन्दाखेरि चाहिँ विभिन्न किसिमका तस्बिरहरूद्वारा, छापहरूद्वारा
र विभिन्न किसिमका चिन्हहरूद्वारा बोल्न सक्नुहुन्छ। परमेश्वरले चाहनुभयो भने यो पानीको गिलासद्वारा पनि, गिलासको मार्फत पनि बोल्न सक्नुहुन्छ। तर तपाईँले के छ भन्दाखेरि जब परमेश्वरले बोल्नुहुन्छ, म तपाईँलाई बताउन चाहन्छु, तपाईँले मेरो बुद्धिमानी चाहिँ यहाँ हुन्छ। जब परमेश्वरले यो एउटा साधनद्वारा परमेश्वर तपाईँसँग बोल्दै हुनुहुन्छ, तपाईँसँग कम्युनिकेट गर्दै हुनुहुन्छ भने तपाईँले मैले के छ भन्दाखेरि यो बुझ्नुपर्छ कि परमेश्वर यो तपाईँको, मानिलिनु यो परमेश्वर यो तपाईँको निम्ति के हो भन्दाखेरि प्रोफेटिक के छ भन्दा रेभोल्युसन। परमेश्वरले यो मार्फत तपाईँसँग बोल्दै हुनुहुन्छ र तपाईँले बुझ्नुपर्ने कुरा यो के हो भन्दाखेरि चाहिँ परमेश्वरले यो कुराहरू, यो परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरले के बोल्दै हुनुहुन्छ, उहाँको मनको कुरा के हो, उहाँको हृदयको प्रकाश के हो, उहाँले के कसरी मसँग कम्युनिकेट गर्दै हुनुहुन्छ, उहाँको सन्देश के हो, उहाँको सन्देशको सार के हो, बुद्धिमानी चाहिँ त्यो बुझ्नु चाहिँ के छ भन्दाखेरि जसलाई चाहिँ के छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ भनेर भन्छ। हामीमा धेरैचोटि प्रोफेटिक रेभोल्युसन त हुन्छ, प्रोफेटिक रेभोल्युसन हामी पाउँछौँ सपनाद्वारा, दर्शनहरूद्वारा, ओपन भिजनहरूद्वारा, परमेश्वरको वचनद्वारा, अन्य विभिन्न के छ चिन्हहरूद्वारा, तस्बिरहरूद्वारा तपाईँले मैले अगमबानी प्रकाश त तपाईँले मैले पाउँछौँ। तर म तपाईँलाई पनि अगमबानी सेवकाईमा 3वटा कुरा महत्त्वपूर्ण छ, सुनिराख्नु होला। अगमबानीको सेवकाईमा 3वटा कुरा महत्त्वपूर्ण छ। एउटा चाहिँ के छ भन्दा प्रोफेटिक रेभोल्युसन, दोस्रो कुरा चाहिँ अन्डरस्ट्यान्डिङ, तेस्रो कुरा चाहिँ एप्लिकेसन अथवा एक्टिभेसन। म तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मसँग अगमबानी प्रकाश भएर मात्र हुँदैन। परमेश्वर जो कोहीसँग परमेश्वर बोल्न सक्नुहुन्छ, जुनसुकै के छ भन्दाखेरि उहाँ साधनद्वारा, चिन्हहरूद्वारा बोल्न सक्नुहुन्छ, त्यो तपाईँको निम्ति परमेश्वरको के हो भन्दाखेरि चाहिँ अगमबानी के छ प्रकाश हो। तर के छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले त्यो अगमबानी प्रकाशलाई तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ परमेश्वरको मनको कुरा, तपाईँ परमेश्वरको हृदयको प्रकाशलाई, परमेश्वरको त्यो सन्देशको सारलाई बुझ्नको निम्ति तपाईँलाई अन्डरस्ट्यान्डिङको जरुरत पर्छ। किनभने तपाईँलाई मलाई थाहा छ के छ भन्दाखेरि हितोपदेशको पुस्तकमा लेखिएको छ, बुद्धिले घर बनाउँछ, अन्डरस्ट्यान्डिङले के छ भन्दाखेरि समझ शक्तिले चाहिँ के छ त्यसलाई स्थापित गर्छ। अनि ज्ञान के छ भन्दाखेरि बाइबलमा लेखेको छ के छ भन्दाखेरि ज्ञानले चाहिँ के गर्छ भन्दा त्यसका कोठाहरूलाई बहुमूल्य रत्नहरूले सजावट गर्छ। यहाँ 3वटा कुरा गरेको छ। यहाँनिर ज्ञान, बुद्धि र समझ शक्ति, बुद्धि, ज्ञान, बुद्धि र समझ शक्तिको कुरा गरेको छ। त्यो भएको कारणले हामीसँग अगमबानी प्रकाश हामीसँग हुन सक्छ। तर यदि तपाईँ मैले त्यो प्रकाशलाई सही किसिमले बुझेनौँ भने, त्यो प्रकाशलाई तपाईँ मैले सही किसिमले इन्टरप्रेट गरेनौँ भने तपाईँ मैले के गरिराखेको हुन्छ, परमेश्वरको सन्देशलाई तपाईँले मिस गरिराखेको हुन्छ। तपाईँ मैले गलत सन्देशलाई तपाईँ मैले परमेश्वरको मानिसहरूको निम्ति कम्युनिकेट गरिराखेको हुन्छ। अनि जब तपाईँ मैले गलत सन्देशलाई तपाईँ र मैले मानिसहरूमा कम्युनिकेट गरिराखेको छौँ, त्यसले के छ भन्दाखेरि मानिसहरूको जीवनमा गलत के छ भन्दाखेरि परिणाम ल्याइराखेको हुन्छ। त्यो भएको कारणले प्रोफेटिक रेभोल्युसन भएर मात्र हुँदैन, तपाईसँग के छ भन्दाखेरि प्रोफेटिक अन्डरस्ट्यान्डिङ पनि हुनु पर्यो। त्यो प्रोफेटिक रेभोल्युसनलाई तपाईँले के छ भन्दाखेरि तपाईँले के गर्नु पर्यो, सही किसिमले त्यसलाई इन्टरप्रेट गर्नु पर्यो। परमेश्वरको मनको कुरा, परमेश्वरको हृदयको प्रकाश के छ भन्दाखेरि परमेश्वरको सन्देशको सार के हो तपाईँले बुझ्नु पर्यो। यदि तपाईँले गलत किसिमले त्यसलाई इन्टरप्रेट गर्नुभयो भने तपाईँले गलत सन्देशलाई तपाईँले कम्युनिकेट गरिराखेको हुन्छ। धेरैचोटि प्रब्लम किन आउँछ? प्रब्लम त्यो कारणले आउँछ किनभने उनीहरूले सही प्रकाश पाएको, सुन्नुहोस् है, सही प्रकाश पाएको, तर उनीहरूले त्यो प्रकाशलाई उनीहरूले के छ भन्दाखेरि गलत इन्टरप्रेट गरे। त्यो प्रकाशलाई उनीहरूले गलत के छ भन्दाखेरि के गरे भन्दाखेरि उनीहरूले व्याख्या गरे र उनीहरूले के छ भन्दाखेरि उनीहरूले गलत सन्देशलाई परमेश्वरको मानिसहरूमा कम्युनिकेट गरे। त्यसको परिणाम चाहिँ के छ भन्दाखेरि जहिले पनि के हुन्छ भन्दाखेरि गलतै हुन्छ। म तपाईँलाई बताउन चाहन्छु, हामीमा के छ भन्दाखेरि हामी गल्ती त्यहाँनिर गर्छौँ। प्रोफेटिक सेवकाई गर्ने मान्छेहरूले गल्ती त्यहाँनिर गर्छ। कहाँनिर गर्छ भन्दाखेरि चाहिँ होइन, प्रोफेटिक के छ भन्दा रेभोल्युसन, इन्टरप्रिटेसन अफ रेभोल्युसनको कुरामा, एप्लिकेसनको कुरामा हामीले एप्लाई कसरी गर्छौँ, होइन, एप्लाई तपाईँ र मैले कसरी गर्छौँ, अथवा के छ अप्लाई कसरी गर्छौँ, तपाईँ र मेरो एप्लिकेसन अप्लाई चाहिँ विस्डमली हुनु पर्यो। हेर्नुहोस् है, तपाईँ र मैले विस्डमली तपाईँ र मैले त्यो रेभोल्युसनलाई तपाईँ र मैले परमेश्वरको मानिसहरूमा तपाईँ र मैले कम्युनिकेट गर्नु पर्यो।
यदि तपाईँ र मैले त्यो बेलामा तपाईँलाई बताउन चाहन्छु, त्यो भएको कारणले हामीलाई सठिक किसिमले सन्देश सठिक मानिसहरूको जीवनमा र सठिक किसिमले कम्युनिकेट गर्नको लागि हामीलाई के छ भन्दा विजडमको जरुरत पर्छ। प्रोफेटिक विजडमको हामीलाई जरुरत पर्छ। हामीलाई प्रोफेटिक प्रोटोकल के हो तपाईँ र मैले सिक्नु पर्छ। त्यो भएको कारणले जोहरू म तपाईँलाई बताउन चाहन्छु। तपाईँले त्यो भएको कारणले गर्दाखेरि तपाईँले जोहरू अगमबानीको सेवकाईमा तपाईँले अगाडि बढिराख्नु भएको छ। म आज तपाईँलाई उत्साह दिन चाहन्छु र आज म तपाईँलाई एकदमै के भन्दाखेरि बोझको साथमा म तपाईँलाई सल्लाह दिन चाहन्छु। हामी कहाँ गल्ती गरिराखेको छौँ, हामीले कहाँ कमजोरी गरिराखेको छौँ। प्रकाश त सही पाएको, तर हामीले कहाँ गल्ती गरिराखेको छौँ। त्यसले किन परिणाम के भन्दाखेरि हामीले सोचेको जस्तो परिणाम ल्याइराखेको छैन। आज तपाईँको समस्या कहाँनिर भइराखेको छ म फेरि पनि भन्न चाहन्छु, इन्टरप्रिटेसन अफ रेभलेसनमा। इन्टरप्रिटेसनमा तपाईँले गलत इन्टरप्रेट गर्नुहुन्छ नि, गलत सन्देशलाई तपाईँले प्रभाव गर्नुहुन्छ अनि त्यो सन्देशले मानिसको जीवनमा उत्साह, सान्तवना र आत्मिक निर्माण होइन, वृद्धि होइन। त्यो सन्देशले मानिसहरूको जीवनमा के छ भन्दाखेरि समस्या ल्याउँछ। अगमबानी बोल्ने मेरो दाजुभाइ, मेरो दिदीबहिनीहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँले कसरी प्रोफेटिक रेभलेसनलाई तपाईँले इन्टरप्रेट गर्नुहुन्छ? तपाईँले त्यो रेभलेसनलाई इन्टरप्रेट गर्नको लागि तपाईँको निम्ति के हो, साधन के हो? पहिलो कुरा बाइबल। दोस्रो कुरा चाहिँ के छ भन्दाखेरि धर्मशास्त्रीय के छ भन्दाखेरि प्रतीकात्मक चिन्ह। हालेलुया, हालेलुया। तेस्रो कुरा चाहिँ के छ भन्दाखेरि पद र अध्यायहरू बाइबल। चौथो कुरा चाहिँ के छ भन्दाखेरि समकालीन के छ भन्दा प्रतीकात्मक चिन्हहरू। समकालीन प्रतीकात्मक चिन्ह भनेपछि के हो भन्दाखेरि चाहिँ म तपाईँलाई उदाहरण दिन चाहन्छु। जब म माछा देख्छु, माछाले दुईवटा कुरा जनाउँछ। माछाले एउटा प्रस्पेरिटीलाई, दोस्रो कुरा चाहिँ नयाँ आत्मालाई जनाउँछ। र मेरो लागि चाहिँ धेरै जसो के छ भन्दाखेरि जब म माछा देख्छु सपनामा, जब म माछा देख्छु प्रस्पेरिटी आउँछ। समथिङ काहीँ न काहीँबाट के छ भन्दाखेरि काहीँ न काहीँबाट प्रस्पेरिटी आउँछ। यो मैले के छ भन्दाखेरि टेस्ट गरेको छु। यो मैले के छ भन्दाखेरि यो के छ भन्दाखेरि एप्रुभ, मेरो जीवनमा एप्रुभ भएको छ। त्यो भएको कारणले के छ भन्दाखेरि के अरे होइन, समकालीन चिन्हहरूद्वारा तपाईँले के छ भन्दाखेरि त्यसलाई इन्टरप्रेट गर्नुहुन्छ। अर्को कुरा तपाईँको निम्ति व्यक्तिगत चिन्हहरू हुन्छ। तपाईँ म खराब के छ, गलत के छ भन्दाखेरि के अरे सपना दर्शनको कुरा गरौँ, रेभलेसनको कुरा गरौँ। जब म आगो देख्छु, सबैको निम्ति त्यो के छ भन्दाखेरि एउटै के छ भन्दा अर्थ लाग्दैन। तर मेरो निम्ति चाहिँ के छ भन्दाखेरि यो व्यक्तिगत चिन्ह मेरो निम्ति छ। त्यो चाहिँ मेरो लागि चाहिँ के छ, त्यो झगडाको स्पिरिट, त्यो चाहिँ मेरो निम्ति के छ भन्दाखेरि त्यो चाहिँ के छ भन्दाखेरि अशान्तिको आत्मा, झै झगडाको आत्मा। अनि जब म त्यो कुरा देख्छु, म येशूको त्यो कुरालाई म के गरिहाल्छु भन्दाखेरि चाहिँ म विरोध गरिहाल्छु। म तपाईँलाई सबैको निम्ति एउटै के छ भन्दाखेरि चिन्ह सबैको निम्ति लागु हुन्छ भन्ने हुँदैन। एउटाको निम्ति फरक। तपाईँले आगो देख्नुभयो भने सायद हुनसक्छ तपाईँको निम्ति त्यो पवित्र आत्माको चिन्ह पनि। आगोले के छ भन्दाखेरि प्युरिटी के अरे आगोले के गर्छ भन्दाखेरि शुद्ध बनाउँछ। आगोले के छ भन्दाखेरि रिफाइन गर्छ। आगोले के गर्छ भन्दाखेरि न्यायको प्रतीक हो। आगो पवित्र आत्माको के छ भन्दाखेरि के अरे पवित्र आत्माको कामको के अरे कामको एउटा चिन्ह हो। आगो परमेश्वरको उपस्थितिको एउटा चिन्ह हो। तर मेरो निम्ति चाहिँ धेरैचोटि जब सपनामा म आगो देख्छु, मेरो निम्ति चाहिँ के छ भन्दाखेरि कतिचोटि त्यो चाहिँ मेरो निम्ति चाहिँ के भन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ झगडाको आत्मा, त्यो प्रकारको स्पिरिट। जब म त्यो देख्छु, म येशूको नाममा त्यो कुरालाई म विरोध गरिहाल्छु। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ कसरी तपाईँले इन्टरप्रेट गर्नुहुन्छ। तपाईँ परमेश्वरको वचनको ज्ञान तपाईँसँग छैन भने, परमेश्वरको वचनको समझ तपाईँसँग छैन, तपाईँमा परमेश्वरको वचन तपाईँलाई थाहा छैन भने तपाईँले मिसइन्टरप्रेट गरी पठाउनुहुन्छ। परमेश्वरको वचनमा दिएको त्यो प्रतीकात्मक चिन्हहरूको विषयमा तपाईँलाई थाहा छैन भने, त्यसका अर्थहरू तपाईँले सठिक किसिमले बुझ्न सक्नु भएन भने,
तपाईले त्यो प्रोफेटिक त्यो रेभलेसनलाई तपाईले मिसइन्टरप्रेट गरी पठाउनुहुन्छ अनि जब तपाईले मिसइन्टरप्रेट गरी पठाउनुहुन्छ अनि त्यसले परिणाम पनि त्यसै भन्दाखेरि खराब हुन्छ त्यो भएको कारणले आज परमेश्वरको वचनबाट म तपाईलाई उत्साह दिन चाहन्छु तपाईले रेभलेसन त पाउनु भयो प्रोफेटिक रेभलेसन त पाउनु भयो तर हाउ तपाईले कसरी तपाईलाई त्यो कुरालाई इन्टरप्रेट गर्दै हुनुहुन्छ तपाईले कसरी त्यो कुरालाई परमेश्वरको त्यसै भन्दाखेरि तपाईले मनको कुरालाई हृदयभित्रको परमेश्वरको हृदयको सन्देशलाई तपाईले कसरी बुझ्दै हुनुहुन्छ र परमेश्वरको मानिसहरूको बीचमा एज अ विस्डमले तपाईले कम्युनिकेट गर्दै हुनुहुन्छ यो महत्त्वपूर्ण छ मसँग समय निकै गइसकेको जस्तो मलाई भान भइराखेको छ तर मैले बोल्नुपर्ने कुरा चाहिँ के छ भने सुरुवात मात्रै गरिराखेको छ समय छ त्यसको कारणले गर्दाखेरि मलाई अलिकति बताइदिनुहोस् समय छ अझै समय छ ओके समय छ ओके अँध्यारो सबैतिर के अरे बाहिर अँध्यारो देख्दै गर्दाखेरि चाहिँ मलाई के लागिरहेको छ समय निकै गइराखेको छ जस्तो लाग्छ तर मैले चाहिँ अगमबानी सेवकाईको कुरा चाहिँ सुरु मात्रै गर्दैछु मलाई थाहा छ आज यो सकिँदैन भन्ने कुरा तर जे कुरा म तपाईलाई बताउँदैछु यो तपाईँ र मेरो व्यक्तिगत जीवनको निम्ति साह्रै महत्त्वपूर्ण छ तपाईँ र मैले सिक्नुपर्छ अगमबानी प्रोटोकलको विषयमा तपाईँ र मलाई सिक्नुपर्छ तपाईलाई अगमबानी के छ भन्दाखेरि प्रोटोकल हिजो मात्र के छ भन्दाखेरि जोनी दाजुसँग हाम्रो बातचित भइराखेको थियो प्रोटोकल एक्चुअल नेपालीमा के भन्दो रहेछ भन्दाखेरि चाहिँ हैन अगमबानी के अरे प्रोटोकललाई के भन्दो रहेछ भन्ने कुरा चाहिँ हिजो मात्र हाम्रो बातचित भइराखेको थियो धेरैचोटि के छ भन्दाखेरि समस्या यसकारणले आउँछ यदि हामी विस्डमले के छ भन्दाखेरि परमेश्वरको सन्देशलाई हामीले प्रवाह गर्ने हो भने चाहिँ हामीलाई प्रोफेटिक प्रोटोकल के हो तपाईहरु मलाई थाहा हुनु जरुरत छ त्यो भएको कारणले गर्दाखेरि अगमबानी प्रोटोकलको प्रोफेटिक प्रोटोकलको विषयमा तपाईहरु मैले जान्न महत्त्वपूर्ण रहेछ यो प्रोटोकलको निम्ति प्रयोग भएको नेपाली शब्द चाहिँ के रहेछ भने अर्थ चाहिँ के रहेछ भने निश्चित नियम अथवा व्यवहारको व्यवस्था र पद्धति भनेर भन्दो रहेछ हैन निश्चित नियम तथा व्यवहारको व्यवस्था वा पद्धति भनेर भन्दो रहेछ अर्को भाषामा यसलाई निर्देशिका पनि भन्न सकिन्छ तपाईको अगमबानीको सेवकाईको निम्ति अगमबानी सेवकाईको प्रोटोकल के हो एकदमै विस्डमले परमेश्वरको सूचनालाई परमेश्वरको सन्देशलाई परमेश्वरको हृदयभित्रको कुरालाई परमेश्वरको मानिसहरूको जीवनमा यदि तपाईँ कम्युनिकेट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरु मलाई अगमबानीको प्रोटोकल के हो तपाईहरु मैले सिक्नु जरुरी छ थाहा हुनु जरुरी छ अनि कुनै समय भयो भने पछि म तपाईलाई निश्चय पनि अगमबानी प्रोफेटिक प्रोटोकल के हो तपाईलाई म सहायता बताउनेछु र आज चाहिँ म तपाईलाई विशेष गरेर आज चाहिँ अनि अर्को कुरा चाहिँ पछि म तपाईलाई के बताउनेछु भन्दाखेरि चाहिँ हैन झुटा अगमबानीको स्वभाव कस्तो हुन्छ म तपाईलाई पछि बताउनेछु र आज चाहिँ मसँग समय हुने छैन म यो भन्नलाई मसँग पर्याप्त समय रहने छैन तर आज म साँचो अगमबानी चाहिँ कस्तो हुन्छ साँचो अगमबानीको स्वभाव कस्तो हुन्छ म त्यो कुरा चाहिँ तपाईलाई बताउनेछु म तपाईलाई परमेश्वरको वचनले तपाईहरुले साँचो अगमबानी के हो साँचो अगमबानीको स्वभाव कस्तो हुन्छ अगमबानीको सेवकाई गर्ने व्यक्तिलाई थाहा हुनुपर्छ एकजना व्यक्तिले यसरी भन्नुहुन्थ्यो धेरै अगाडि अमेरिकामा एउटा यस्तो इन्स्टिट्युट छ त्यो चाहिँ कस्तो इन्स्टिट्युट भन्दाखेरि चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि हैन देशका के छ भन्दाखेरि अर्थमन्त्रीहरूलाई अर्थको विषयमा तालिम दिने के छ भन्दाखेरि तालिम दिने इन्स्टिट्युट रहेछ अनि त्यो इन्स्टिट्युटमा चाहिँ के गरिँदो रहेछ भन्दाखेरि देशका के छ भन्दाखेरि गभर्नरहरू अर्थमन्त्रीहरू के छ भन्दाखेरि त्यो तालिममा भाग लिँदो रहेछ अनि त्यहाँ चाहिँ के गरिँदो रहेछ भन्दाखेरि चाहिँ त्यो तालिममा चाहिँ कहिले पनि उनीहरूलाई के गरिँदैन अरे भन्दाखेरि चाहिँ अनि त्यो तालिममा चाहिँ तालिम अवधिभरि उनीहरूले चाहिँ के छ भन्दाखेरि उनीहरूले साँचो सही पैसाको उनीहरूले के छ भन्दाखेरि उनीहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ रिसर्च गर्नुपर्छ अरे उनीहरूले के छ भन्दाखेरि उनीहरूले त्यो तालिम अवधिभरि साँचो पैसा कस्तो हुन्छ हैन त्यसको प्रकार त्यसको रूप हैन त्यसको के छ भन्दाखेरि चाहिँ मोडल उनीहरूले तालिमभरि उनीहरूले चाहिँ के छ भन्दाखेरि साँचो पैसाको के गर्नुपर्छ भने उनीहरूले चाहिँ अनुसन्धान गर्नुपर्छ इन्भेस्टिगेसन गर्नुपर्छ झुटो पैसा जाली नोट उनीहरूलाई दिँदैन त्यो बेलामा
जाली नोट के छ भन्दा उनीहरूलाई छुनु पनि दिँदैन अरे के, हेर्नु पनि दिँदैन अरे। तर तपाईँलाई थाहा छ जब तिनीहरू त्यो तालिम सकेर जब बाहिर निस्किन्छ अनि जब उनीहरूले जाली नोट उनीहरूलाई दियो भने तपाईँलाई थाहा छ उनीहरूलाई जाली नोट दियो भने चाहिँ के छ भन्दाखेरि तिनीहरू हेर्दैखेरि थाहा हुन्छ यो चाहिँ जाली हो भनेर, उनीहरूले छुँदैखेरि थाहा हुन्छ यो चाहिँ जाली हो भनेर, जाली नोट हो भनेर। धेरैचोटि हामी झुटको पछि लाग्छौँ, झुट के हो भनेर बुझ्नको निम्ति। धेरैचोटि हामी के छ भन्दाखेरि झुटा अगमबानी के हो भनेर बुझ्नको लागि झुटो अगमबानीको स्वभावको पछि स्वभावलाई हामी खोज्छौँ। तर यदि तपाईँले साँचो अगमबानी के हो भनेर यदि तपाईँले साँचो अगमबानीको स्वभावलाई सठिक किसिमले तपाईँले बुझ्नुभयो भने तपाईँले झुटो अगमबानीलाई तपाईँले टाढैबाट तपाईँले थाहा चिन्नुहुन्छ। तपाईँले त्यति टाढैबाट तपाईँले थाहा पाउनुहुन्छ यो चाहिँ झुटा हो, यो चाहिँ परमेश्वरबाटको होइन। यो मान्छेले झुटो अगमबानी के छ भन्दाखेरि बोलिराखेको, झुट बोलिराखेको छ र परमेश्वरको मानिसहरूलाई झुटो अगमबानी कम्युनिकेट गरिराखेको छ। र जो जति तपाईँ अगमबानीको सेवकाईमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ उनीहरूलाई उछालिन चाहन्छु। साँचो अगमबानी के हो? साँचो अगमबानीले कसरी काम गर्छ? साँचो अगमबानीको स्वभाव कस्तो हुन्छ? धेरैचोटि तपाईँले अगमबानीको कुराहरू सुन्दै गर्दाखेरि धेरैचोटि तपाईँ अगमबानीको कुरा सुन्दै गर्दाखेरि होइन तपाईँले यस्तो किसिमको अगमबानी सुन्नु भएको होला। दोस्याउने अगमबानी होइन, चोट पुर्याउने खालको अगमबानी, घाइते बनाउने खालको अगमबानी होइन। धेरैचोटि के छ भन्दाखेरि म तपाईँलाई बताउन चाहन्छु धेरैचोटि हामीले कहाँ गल्ती गर्छौँ? हामीले के छ भन्दाखेरि इन्टरप्रिटेसन र विस्डमले हामीले के छ भन्दाखेरि एक्टिभेसनमा हामी गल्ती गर्छौँ। जब हामीले के छ भन्दाखेरि अगमबानीको प्रोटोकल के हो तपाईँलाई मलाई थाहा भएन भने चाहिँ त्यो अगमबानीले के छ भन्दाखेरि के गर्छ? मानिसहरूलाई चोट पुर्याउँछ। साँचो अगमबानीले त मानिसहरूलाई निको पार्छ। साँचो अगमबानीले त मानिसहरूलाई के मानिसहरू उत्साह ल्याउँछ, सान्त्वना ल्याउँछ, वृद्धि ल्याउँछ, परमेश्वरको के छ भन्दाखेरि दिशा निर्देशन दिन्छ। साँचो अगमबानीले तपाईँको जीवनमा परमेश्वरको इच्छा र योजनाको कन्फर्मेसन ल्याउँछ, कन्फर्म गर्छ। साँचो अगमबानीले तपाईँको के छ भन्दाखेरि तपाईँको नियतिहरू खोलिदिन्छ, तपाईँको जीवनमा परमेश्वरको इच्छा र योजनालाई रिभिल गर्छ। तर म त साँचो अगमबानी के छ भन्दाखेरि तर यदि हामीले अगमबानीको सन्देशलाई विस्डमले यदि तपाईँ र मैले कम्युनिकेट गर्न सकेन भने त्यो अगमबानीले मानिसहरूको जीवनमा चोट पुर्याइराखेको हुन्छ। मानिसहरूको के छ भन्दा आत्मिक जीवनमा मानिसहरूलाई घायल बनाउने काम गरिराखेको हुन्छ। मलाई धेरैचोटि के छ भन्दाखेरि धेरै त्यस्तो मानिसहरू के छ भन्दाखेरि मानिसहरूसँग मेरो भेट भएको छ जोले चाहिँ के छ भन्दाखेरि जोरले चाहिँ के छ भन्दाखेरि सठिक किसिमले परमेश्वरको वचनलाई सन्देशलाई अगमबानीको वचनलाई कम्युनिकेट नगरेको कारणले गर्दा धेरै मानिस चोट खाएको मानिसहरू, घायल भएको मानिसहरू, घाइते भएको मानिसहरू, उठ्नै नसक्ने गरी होइन मानिसहरू के छ भन्दाखेरि चोट खाएको मानिसहरू, ढलेको मानिसहरूसँग धेरै मानिसहरूसँग मेरो भेट भएको छ। त्यो भएको कारणले हामी त्यहाँ गल्ती गर्छ, हामी त्यहाँनिर गल्ती गर्छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईँलाई उछाल्न चाहन्छु। परमेश्वरको इच्छा हो हामी सबैले अगमबानी बोलौँ भन्ने। अगमबानी बोल्ने परमेश्वर पुस्तालाई परमेश्वरले खडा गरिराख्नु भएको छ। तर कसरी तपाईँले तपाईँको अगमबानी सन्देशलाई तपाईँले कम्युनिकेट गर्दै हुनुहुन्छ होइन? म तपाईँलाई बताउन चाहन्छु तपाईँले मेरो अगमबानीलाई जाँच्नुपर्छ। अहिलेको म तपाईँलाई बताउन चाहन्छु पछि हामी सिक्नेछौँ यो कुरालाई, हामीले समय भएको खण्डमा पछि हामी हेर्नेछौँ तपाईँले अगमबानीलाई कसरी जाँच्ने। अगमबानीलाई जाँच्नुपर्छ। बाइबलमा स्पष्ट लेखेको छ पहिलो कोरिन्थीको पुस्तक 14 अध्यायमा अगमबानीलाई जाँच्नुपर्छ। तपाईँले अगमबानीलाई कसरी जाँच्नुहुन्छ? किनभने म तपाईँलाई बताउन चाहन्छु यो बेलामा यति धेरै के छ भन्दाखेरि गडबडीहरू आइराखेको छ। जब आत्माको कामहरू भइराखेको छ, मण्डलीमा बढ्दै गइराखेको छ। किनभने अन्तको दिनमा चाहिँ यति धेरै आत्माको कामहरू बढेर जानेछ। तर सँगसँगै के छ भने दुष्ट आत्माको कामहरू पनि बढ्दै जानेछ। तर यदि हामीले त्यो बेलामा यदि हामीले जाँच्न सकेनौँ र तपाईँ र मैले के छ भन्दाखेरि तपाईँ र मलाई के छ भन्दाखेरि तपाईँ र मलाई गहुँलाई सामाबाट अलग गर्न सकेनौँ भने चाहिँ तपाईँ र म धोकामा पर्छौँ, छलमा पर्छौँ। त्यसले हाम्रो जीवनमा गडबडी ल्याउँछ। त्यसले हाम्रो जीवनलाई के छ भन्दाखेरि के छ भन्दा अन्यतामा पार्छ। अगमबानीले तपाईँ र मेरो जीवनमा यति गहिरो असर पारिराखेको छ।
यदि तपाईले सही अगमबानीलाई तपाईले मैले के सम्झाखेरि अगमबानीलाई विश्वास गर्यो र सही अगमबानीलाई तपाईले विश्वासद्वारा पक्रियो र तपाईले मैले त्यो अगमबानीको वचन अनुसार तपाईले हिँड्न थाल्यो हिँड्नलाई तपाईले राजी भयो। म तपाईलाई बताउँछु तपाईले मेरो जीवनमा अचम्मको कुरा तपाईले मेरो जीवनमा हुँदै गरेको तपाईले मैले देख्न थाल्नेछ। तर यदि तपाईले मैले खराब अगमबानीलाई तपाईले मैले रिसिभ पक्रियो विश्वास गर्यो तपाईले मैले खराब अगमबानीलाई तपाईले मैले विश्वास गर्यो र तपाईले मैले त्यो खराब अगमबानीले चाहिँ तपाईले मलाई के सम्झाखेरि तपाईले मेरो डेस्टिनीसम्म पुग्नबाट तपाईले मलाई के गर्छ तपाईले मलाई छलमा पार्छ तर तपाईले मलाई म्यानिपुलेट गर्छ तपाईले मलाई के गर्छ तपाईले मलाई के गर्छ भन्दाखेरि चाहिँ तपाईले मेरो मार्गबाट तपाईले मेरो डेस्टिनीबाट तपाईले मलाई के गर्छ तपाईले मलाई के गर्छ मिसगाइड गर्छ मिसलिड गर्छ। धेरै मानिसहरू के सम्झाखेरि झुटा अगमबानीको कारणले गर्दाखेरि मिसलिडेड भएको छ। किनभने अगमबानी धेरै के सम्झाखेरि धेरै मानिसहरूको आत्मिक जीवन शरीरमा अन्त भएको छ। म तपाईलाई बताउन चाहन्छु धेरै मानिसहरू के सम्झाखेरि किन उनीहरू के सम्झाखेरि त्यहाँनिर मिसलिडेड भयो मिसगाइडेड भयो भन्दाखेरि चाहिँ अगमबानीको कारणले सुन्नुहोस् है झुटा अगमबानीको कारणले गर्दा झुटा अगमबानी उनीहरूमा कम्युनिकेट भएको कारणले गर्दाखेरि उनीहरू के भएको छ भने उनीहरू मिसलिडेड भएको छ मिसगाइडेड भएको छ। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु साँचो अगमबानीको स्वभाव कस्तो हुन्छ। तपाईले मैले अब मण्डली मेच्योर हुनुपर्छ अगमबानी भनेर अब तपाईले मैले यस्तो बेला आएको छ अगमबानी भनेर स्वतः स्वीकार गर्ने समय छैन। आत्मिक मानिसले जस्तो तपाईले मैले अब जाँच्नु पर्छ। किनभने येशूले भन्नुभयो के सम्झाखेरि चाहिँ झुटा अगमवक्ताहरू खडा हुनेछन् र तिमीहरूमा धेरै मानिसहरू के सम्झाखेरि हैन धोकामा पार्नेछ र धेरै मानिसहरू बकेर जानेछ र तिनीहरूको के सम्झाखेरि तिनीहरूको फलद्वारा चिन्नेछ। त्यो भएको कारणले आज तपाईले मैले अब यो बेला चाहिँ यस्तो बेला आएको छ अब टाइम अफ सेपरेसन भन्छ अब एक दोस्राबाट अब अलग गर्ने समय आएको छ। अब साँचोलाई के सम्झाखेरि अब झुटबाट अब अलग गर्ने समय आएको छ। साँचो र जब झुट सँगसँगै हामी लिन्छौँ नि जब साँचो अगमबानी र झुटो अगमबानी सँगसँगै जब तपाईँ र मेरो जीवनमा कम्युनिकेट हुन्छ नि तपाईँ र मेरो जीवन त्यो कुराले बर्बाद बनाउँछ। तपाईँ र मेरो आत्मिक जीवन बर्बाद बनाउँछ। येशूले के भन्नुभयो उहाँको वचनमा के लेख्नु जहाँ दर्शन र प्रकाश छैन मानिसहरू भाँडिन्छ। मानिसहरू दर्शन र प्रकाशको कारणले गर्दाखेरि मात्र अभावको कारणले मात्र भाँडिँदैन तर झुटा दर्शन र प्रकाश र अगमबानी के सम्झाखेरि रेभलेसनको कारणले गर्दाखेरि मानिसहरू भाँडिन्छ मानिसहरू तितर-बितर हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अगमबानीको सेवाका यति महत्त्वपूर्ण छ यति के सम्झाखेरि हाम्रो जीवनमा के सम्झाखेरि आवश्यकता छ। यदि हाम्रो झुटा के दर्शनहरू अगमबानीका कुराहरू हाम्रो जीवनमा कम्युनिकेट भयो भने र त्यसलाई हामी विश्वास गर्न थाल्यौँ भने परमेश्वरको वचनले भन्छ मानिसहरू भाँडिन लाग्छन् मानिसहरू तितर-बितर हुन लाग्छन् मानिसहरू मिसलिडेड हुन थाल्छन् मिसगाइडेड हुन थाल्छन्। उनीहरूले आफ्नो के सम्झाखेरि नियति उनीहरूले गुमाइ पठाउँछन् उनीहरूले आफ्नो डेस्टिनी हराइ पठाउँछन्। त्यो भएको कारणले गर्दाखेरि म तपाईलाई बताउन चाहन्छु तपाईले मैले जाँच्नुपर्छ अगमबानी तपाईले मेरो सपनाका कुरालाई दर्शनको कुरालाई अगमबानी प्रकाशका कुरालाई जाँच्नुपर्छ। अगमबानी आयो भन्दैमा तपाईले मैले बोलिहाल्नु तपाईले मैले त्यो परमेश्वरबाटको हो कि होइन पहिले कन्फर्म गर्नुपर्छ। तपाईँ पहिले कन्फर्म हुनुपर्छ। यदि तपाईँ स्योर हुनुहुन्न भने यो परमेश्वरबाटको हो भनेर तपाईँ स्योर हुनुहुन्न भने तपाईँले त्यो कुरा त्यो अगमबानीलाई तपाईँले कम्युनिकेट नगर्नुहोस्। किनभने त्यो अगमबानीले चाहिँ के छ भन्दाखेरि कन्स्ट्रक्सन होइन तर त्यो अगमबानीले चाहिँ डिस्ट्रक्सन ल्याइराखेको हुन्छ। त्यो अगमबानीले चाहिँ उत्साह होइन त्यो अगमबानी मानिसहरूले निराशा ल्याइराखेको मानिसहरूको जीवनमा निराशा ल्याइराखेको हुन्छ। त्यो अगमबानी मानिसहरूको जीवनमा सान्तवना होइन तर चिन्ता र फिक्री डर र के सम्झाखेरि चाहिँ होइन दोधारपना ल्याइराखेको हुन्छ। यदि तपाईँ स्योर हुनुहुन्न भन्दाखेरि यो परमेश्वरै हुनुहुन्छ भनेर तपाईँ आफ्नो अगमबानीको प्रकाशमा त्यो अगमबानीको वचनमा तपाईँ स्योर हुनुहुन्छ भने स्योर हुनुहुन्न भने
बेटर यो हुन्छ, बुद्धिमानी यो हुन्छ तपाईले त्यो अगमबानीलाई जबसम्म तपाई स्योर हुनुहुन्न। साँचो अगमबानीको सेवकाईको प्रभाव, साँचो अगमबानीको स्वभावको विषयमा म अलिकति तपाईलाई बताउन चाहन्छु। पहिलो कुरा अगमबानी के हो भन्ने कुरा हामीले हेर्दैछौँ र हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि सरल भाषामा म तपाईलाई बताउन चाहन्छु। अगमबानी चाहिँ के हो भन्दाखेरि अगमबानी चाहिँ पवित्र आत्माको प्रेरणा अन्तर्गत अविश्वस्त कुराहरू बोल्नु अथवा ईश्वरीय प्रभाव हुने अगमबानी युक्त घोषणा गर्नु हो, जो चाहिँ अघि नै हामीले हेरिसकेको छौँ। दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 21 पद र अयुबको पुस्तक 32 अध्यायको 8 पद हामीले हेरिसकेको छौँ। दोस्रो कुरा अगमबानी चाहिँ परमेश्वरको मनको प्रकाश हो। यो परमेश्वरको हृदय र इच्छा र उद्देश्य बाँचुट गर्नु हो। दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 10 देखि हामीले 13 सम्म हामीले हेर्यो भने परमेश्वरको आत्माले बाहेक परमेश्वरको मनको कुरा कसले बुझ्न सक्छ? तर परमेश्वरको आत्माले के गर्नुहुन्छ? परमेश्वरको गुप्त र गहिरो कुराहरू खोजी निकाल्नुहुन्छ। र प्रभु येशूले भन्नुभयो जस्तै के छ भने यूहन्ना 14 अध्याय र 15-16 अध्यायमा भन्नुभयो जस्तै, अनि पवित्र आत्माले जो कुरा म तिमीलाई प्रकट गरिदिनुहुन्छ। त्यो भएको कारण अगमबानी चाहिँ के हो भन्दाखेरि परमेश्वरको मनको प्रकाश हो। अगमबानी चाहिँ के हो भन्दाखेरि परमेश्वरको हृदयको के छ भन्दाखेरि प्रकाश हो। यो चाहिँ के भन्दाखेरि उहाँको इच्छा र उहाँको के छ भन्दाखेरि अभिप्रायलाई के गर्नु हो भन्दाखेरि चाहिँ बातचुत गर्नु, कम्युनिकेट गर्नु हो अगमबानी। तेस्रो कुरा चाहिँ म अलि अगाडि बढ्दैछु। अगमबानी चाहिँ परमेश्वरले इच्छा गर्नु भएको उहाँको अभिप्रायलाई वचन र कामद्वारा प्रकट गर्नुको लागि सहयोग पुर्याउनु अगमबानी। अगमबानी चाहिँ के भन्दाखेरि चाहिँ पवित्र आत्माको प्रेरणामा परमेश्वरको खातिर बोल्नु। पहिलो अघि हामीले दोस्रो पत्रुसको पुस्तक हामीले 1 अध्यायको 21 पदमा हेरिसक्यौँ कि पवित्र आत्माले प्रेरणा दिनु भए अनुसार तिनीहरूले परमेश्वरको खातिर बोले। त्यो भएको कारण अगमबानी चाहिँ जब तपाईँले अगमबानी बोल्नुहुन्छ तपाईँले परमेश्वरको खातिर बोलिराखेको हुनुहुन्छ। परमेश्वर तपाईँसँग कम्युनिकेट गर्नुहुन्छ अनि तपाईँले के छ भन्दाखेरि जस्तो परमेश्वरले तपाईँसँग कम्युनिकेट गर्नुहुन्छ त्यो कुरा तपाईँले उहाँको खातिर तपाईँले के गर्नुहुन्छ? परमेश्वरको मानिसहरूको निम्ति बोल्नुहुन्छ। त्यो भएको कारणले यो चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र आत्माको प्रेरणा परमेश्वरको खातिर परमेश्वरको मानिसहरूको निम्ति बोल्नु। अर्को कुरा चाहिँ अगमबानी चाहिँ के हो भन्दाखेरि यो चाहिँ पुत्रत्वको फल हैन, पुत्रत्वको फल हो हैन। त्यो भएको कारण सनशिप, फ्रुट्स अफ सनशिप भनेर भन्छ, पुत्रत्वको फल। हामी उहाँका पुत्रहरू भएको कारणले गर्दाखेरि हैन के छ भन्दाखेरि चाहिँ पुत्रहरूले चाहिँ पितासँग कम्युनिकेट गर्छ अनि पिताले चाहिँ पुत्रसँग के गर्नुहुन्छ? कम्युनिकेट गर्नुहुन्छ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ पुत्रत्वको के छ भन्दाखेरि पहिलो फल। यदि तपाईँ के छ भने परमेश्वरको, तपाईँ र म परमेश्वरका छोराछोरीहरू हौ। परमेश्वर तपाईँ के छ भने परमेश्वर तपाईँ र मसँग के गर्नुहुन्छ? तपाईँ र मसँग बोल्नुहुन्छ। किनभने हि इज के छ भन्दाखेरि उहाँ के हुनुहुन्छ भन्दाखेरि सम्बन्धको परमेश्वर हुनुहुन्छ, उहाँ चाहिँ संसारको परमेश्वर हुनुहुन्छ। अर्को कुरा अगमबानी चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ वरदान। यो चाहिँ के छ भन्दाखेरि चाहिँ वरदान। अनि यो वरदान जो चाहिँ के छ भन्दाखेरि हामीले सिद्धैमा हामीले पाएको छौँ, जो चाहिँ के छ भन्दाखेरि परमेश्वरले पुत्रत्वको के छ भन्दाखेरि अधिकारको रूपमा परमेश्वरले तपाईँ र मलाई दिनुभएको छ। त्यो भएको कारण यो चाहिँ के छ भन्दाखेरि परमेश्वरको के छ भन्दाखेरि सिद्धै वरदान हो। अगमबानी चाहिँ अर्को कुरा मण्डलीको निम्ति के हो भन्दाखेरि चाहिँ हतियार, आत्मिक हतियार। अनि यो अगमबानीको यो हतियारले के छ भन्दाखेरि हतियारले चाहिँ हतियारमा चाहिँ के छ भन्दाखेरि यिर्मया 1 अध्यायको 10 पद आधारित हैन, भत्काउन सक्ने सामर्थ्य, उखेल्न सक्ने सामर्थ्य, तहस नहस पार्न सक्ने सामर्थ्य, रोक्ने र स्थापित गर्न सक्ने सामर्थ्य यो अगमबानीको के छ भन्दाखेरि वरदानमा छ। किनभने यो चाहिँ के छ भन्दा मण्डलीलाई दिएको के हो भन्दाखेरि चाहिँ हतियार। यो अन्त के छ भन्दाखेरि यो हतियार चाहिँ कस्तो किसिमको हतियार भन्दाखेरि डिस्ट्रक्टिभ पनि छ। यो हतियारमा के डिस्ट्रक्टिभ के छ भन्दाखेरि एनोइन्टिङ अथवा डिस्ट्रक्टिभ के छ भन्दाखेरि सामर्थ्य पनि छ। अनि यो हतियारमा कन्स्ट्रक्टिभ के छ भन्दाखेरि के छ भन्दा एबिलिटी पनि छ, सामर्थ्य पनि छ। त्यो भएको कारणले तपाईँले के छ अन्धकारको राज्यको विरुद्धमा यो हतियार चाहिँ डिस्ट्रक्टिभ हो, तर परमेश्वरको राज्य र मण्डलीको निम्ति चाहिँ यो हतियार चाहिँ कन्स्ट्रक्टिभ हो। अनि यसले चाहिँ के छ भन्दा यो हतियारले चाहिँ के छ भन्दा परमेश्वरको मानिसहरूलाई निर्माण गर्छ, सुसज्जित गर्छ।
त्यो भएको कारणले यो चाहिँ अगमबानीको अगमबानी चाहिँ के हो भन्दाखेरि मण्डलीको निम्ति आत्मिक हतियार हो र अगमबानी चाहिँ ख्रिस्टले गर्दै गर्नुभएको कुरालाई देख्नु र सो अनुसार गर्नलाई इच्छा राख्नु पनि हो अगमबानी चाहिँ। तपाईले के गर्नुहुन्छ आत्मामा देख्नुहुन्छ, तपाईले आत्मामा तपाईले त्यो कुरालाई बुझ्नुहुन्छ, तपाईले बुझ्नुहुन्छ, तपाईले के सम्झ्दाखेरि तपाईले आत्मामा तपाईले के गर्नुहुन्छ रिसिभ गर्नुहुन्छ, रेभलेसन प्रोफेटिक रेभलेसन तपाईले प्राप्त गर्नुहुन्छ र तपाईले जे कुरा तपाईले आत्मामा देख्नुहुन्छ अनि परमेश्वरको आत्माले अराए अनुसार तपाईले के गर्नुहुन्छ तपाईले कार्य गर्नुहुन्छ, कार्य गर्नुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ प्रोफेटिक हो, अगमबानीको। येशूले के भन्नुभयो, प्रभु येशूले एउटा उदाहरण दिनुभएको छ, जे मेरो पिताले गर्दै गरेको देख्दछु म त्यही गर्दछु। यो चाहिँ अगमबानीको हो। त्यो भएको कारण तपाईले के गर्नुहुन्छ अगमबानी तपाईले के गर्नुहुन्छ, तपाईले आत्मामा तपाईले देख्नुहुन्छ, आत्मामा तपाईले रिसिभ गर्नुहुन्छ प्रकाशद्वारा, अगमबानी रेभलेसनद्वारा तपाईले प्राप्त गर्नुहुन्छ अनि तपाईले सो अनुसार तपाईले गर्न पवित्र आत्माको अगुवाई प्रेरणामा तपाईले सो अनुसार तपाईले गर्नुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ अगमबानी हो, अगमबानीको। अर्को कुरा अगमबानी चाहिँ के हो भन्दाखेरि यो चाहिँ परमेश्वरको प्रेमको भाषा हो। परमेश्वरले हामीसँग कम्युनिकेट गर्नको निम्ति परमेश्वरले थुप्रै साधनहरू प्रभुले अपनाउनुहुन्छ अनि त्यो चाहिँ एउटा चाहिँ अगमबानी हो। त्यो भएको कारणले गर्दाखेरि अगमबानीको विषयमा अरू धेरै कुराहरू छन् र अर्को कुरा अगमबानीको महत्त्व र यसको उद्देश्य के हो। अर्को कुरा पहिलो कोरिन्थी पुस्तक 14:3 लेखेको छ, अगमबानी बोल्नेले मानिससँग बोल्दछ, के अरे मानिसहरूसँग बोल्दछ र उसले के सम्झ्दाखेरि के गर्छ भन्दाखेरि उसले बोलिरहेको अगमबानी उत्साह, सान्त्वना र आत्मिक वृद्धि ल्याउँछ। यहाँनिर के सम्झ्दाखेरि उत्साहको निम्ति प्रयोग भएको शब्द चाहिँ के रहेछ भन्दाखेरि चाहिँ हैन के अरे वृद्धिको निम्ति वृद्धिको निम्ति प्रयोग भएको शब्द चाहिँ के सम्झ्दाखेरि अङ्ग्रेजीमा के अरे एडिफिकेसन भनेर प्रयोग भएको छ। एडिफिकेसनको मतलब चाहिँ के रहेछ भन्दा अङ्ग्रेजीमा बिल्ड अप, एनलाइटन, अनि अर्को कुरा चाहिँ के रहेछ कन्फर्मेसन र अर्को कुरा चाहिँ आर्किटेक्चर भन्ने कुरा रहेछ। बिल्डअप भन्ने कुरा चाहिँ के अरे यो एडिफिकेसन भन्ने कुरा चाहिँ त्यो भएको कारण अगमबानीले चाहिँ के गर्छ भने पहिलो कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु, यसले निर्माण गर्छ, यसले तपाईँले मेरो आत्मिक आँखालाई खोल्छ, तपाईँले मेरो जीवनमा के अरे परमेश्वरको इच्छा र योजनाको प्रकाश तपाईँले मेरो जीवनमा ल्याउँछ। इन्लाइटनको मतलब तपाईँले मेरो जीवन के छ जब तपाईँले मेरो के छ परमेश्वरको इच्छा र योजनाको प्रकाश तपाईँले मैले प्राप्त गर्छौँ, तपाईँले म कन्फर्म हुन्छौँ, यस परमेश्वरले यो भन्दै हुनुहुन्छ, परमेश्वरले यो गर्दै हुनुहुन्छ, परमेश्वरको इच्छा यो हो भन्ने कुराप्रति तपाईँ कन्फर्म गर्नुहुन्छ। अर्को कुरा चाहिँ आर्किटेक्चर भन्ने कुरा शब्द प्रयोग भएको रहेछ, यसको अर्थ चाहिँ आर्किटेक्चर। अनि त्यो भएको कारण तपाईँले म बताउन चाहन्छु साँचो अगमबानीको सेवकाईले चाहिँ व्यक्ति स्थान र के सम्झ्दाखेरि कुनै पनि कुराको निम्ति परमेश्वरको ढाँचालाई ल्याउँछ, परमेश्वरको नक्सालाई ल्याउँछ, परमेश्वरको डिजाइनलाई ल्याउँछ। तपाईँले आत्मामा तपाईँले के छ भने अगमबानी प्रकाश तपाईँले पाउँदै गरेको हुँदै गर्दाखेरि चाहिँ तपाईँले एक्चुअल परमेश्वरको नक्सा पाउँदै गरेको हुन्छ, परमेश्वरको ढाँचा पाउँदै गरेको हुन्छ, परमेश्वरको डिजाइन तपाईँले देख्दै गरेको हुनुहुन्छ। अनि तपाईँ परमेश्वर जब तपाईँले के सम्झ्दाखेरि मानिसहरूको निम्ति जब अगमबानी बोल्दै गरेको हुनुहुन्छ, मानिसहरूको निम्ति अगमबानीको रेभलेसन प्रकाश तपाईँले पाउँदै गरेको हुन्छ, तपाईँले एक्चुअल मानिसहरूको निम्ति परमेश्वरको के सम्झ्दाखेरि त्यो ढाँचालाई, त्यो नक्सालाई, त्यो डिजाइनलाई तपाईँले पाउँदै रिसिभ गर्दै गरेको हुन्छ। अनि जब के सम्झ्दाखेरि जब तपाईँले त्यो कुरालाई तपाईँले जे कुरा आत्मामा तपाईँले रिसिभ गर्नु त्यो कुरालाई जब तपाईँले एज अ विजडमले जब तपाईँले के सम्झ्दाखेरि मानिसहरूको जीवनमा तपाईँले कम्युनिकेट गर्नुहुन्छ, मानिसहरूमा उत्साह आउँछ, मानिसहरू कन्फर्म हुन्छन्, मानिसहरू निर्माण हुन सुरु हुन्छ। तब मण्डली के सम्झ्दाखेरि निर्माण हुन सुरु गर्छ, मण्डली सुसज्जित हुन सुरु गर्छ तब मात्रै। किनभने साँचो अगमबानी चाहिँ बोल्नु मात्र होइन, तर जब तपाईँले अगमबानी बोल्दै गरेको हुन्छ तपाईँले के सम्झ्दाखेरि वास्तवमा परमेश्वरको डिजाइनलाई, परमेश्वरको नक्सालाई, परमेश्वरको ढाँचालाई तपाईँले कम्युनिकेट गरिराखेको हुन्छ। हालेलुया, हालेलुया, oh हालेलुया, यस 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 हालेलुया। परमेश्वरको नक्सालाई, परमेश्वरको तस्बिरलाई
चित्रलाई ढाँचालाई तपाईले मानिसहरुको जीवनमा ल्याइराखेको हुन्छ। ओ हालेलुया, प्रेज द लर्ड, प्रेज द लर्ड, प्रेज द लर्ड, हालेलुया। अर्को कुरा चाहिँ एक्जोर्टेसन, अगमबानीको सेवकाले उत्साह ल्याउँछ, निरुत्साहित गर्दैन मान्छेहरूलाई, करेज ल्याउँछ मानिसहरूको जीवनमा। मानिसहरू के भन्दाखेरि परमेश्वरको उत्साहलाई, मानिसहरूको परमेश्वरको बोल्ड साहसलाई कम्युनिकेट गर्छ मानिसहरूको जीवनमा। जब उनीहरू के भन्दा अगमबानी जब बोल्न थाल्नुहुन्छ, उत्साह कम्युनिकेट हुन्छ, बोल्डनेस कम्युनिकेट हुन्छ, साहस तपाईभित्र तपाईमा के छ कि मानिसहरू साहसिलो बन्न थाल्छ। जब के भन्दा तपाईँ अगमबानी बोल्न थाल्नुहुन्छ, म तपाईलाई बताउन चाहन्छु, मानिसहरू के भन्दाखेरि मानिसहरूले सान्त्वना पाउन थाल्छ, मानिसहरूले नयाँ आशा पाउन थाल्छ, मानिसहरूले के भन्दाखेरि मानिसहरूको के भन्दाखेरि आशा जीवित भएर आउँछ, विश्वास के छ भने जीवित भएर आउँछ। हालेलुया। त्यसको कारणले म तपाईलाई उत्साह दिन चाहन्छु। यस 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 हालेलुया। त्यसको कारणले साँचो अगमबानीलाई तपाईले मैले बुझ्न कति महत्त्वपूर्ण छ। हाम्रो निम्ति अगमबानीको सेवकाई कति महत्त्वपूर्ण छ। परमेश्वरले कस्तो किसिमको वरदान प्रभुले आज तपाईले मलाई दिनुभएको छ। हालेलुया। यो परमेश्वरको आत्माको काम हो, यो परमेश्वरको आत्माको काम हो। परमेश्वरको आत्माले प्रकट गर्नुहुन्छ परमेश्वरले कस्तो किसिमको वरदान प्रभुले हामीलाई दिनुभएको छ। हामीले यो वरदानलाई बुझ्नु कति महत्त्वपूर्ण छ, यसको गहिराईलाई बुझ्नु, हामीले यसको रहस्यलाई हामीले बुझ्नु, हामीले यसको सामर्थ्यलाई बुझ्नु कति महत्त्वपूर्ण छ। मैले सपना देखेँ भनेर मात्रै सपना देखेँ, दर्शन देखेँ, प्रभुले यो भन्नु मात्र अगमबानी होइन। तपाईँको अगमबानीले मानिसहरूको जीवनमा परमेश्वरको इच्छा र परमेश्वरको योजनालाई, अभिप्रायलाई प्रकट गर्दैछ। परमेश्वरको के भन्दाखेरि नक्सालाई, ढाँचालाई, तस्बिरलाई, परमेश्वरको मनको कुरालाई, हृदयभित्रको कुरालाई मानिसहरूको जीवनमा कम्युनिकेट गर्दैछ। मानिसहरू कन्फर्म हुँदैछन्, मानिसहरू सही के भन्दाखेरि मानिसहरू सही के भन्दाखेरि मार्गमा मानिसहरू एलाइनमेन्ट हुँदैछन् परमेश्वरसँग। हो हालेलुया। मसँग भन्नुपर्ने यति धेरै कुराहरू छन्। यदि म साँच्चै भन्नु पर्यो भने सायद मलाई लाग्ने रहेछ भोलि बिहान हुन्छ, तर आज समयको अभावको कारणले म आज यति नै राख्न चाहन्छु। साँचो अगमबानीको स्वभावको कुरा त मैले भर्खर सुरु मात्रै गर्दैछु। अगमबानीको महत्त्व कुरा, उद्देश्यको कुरा सुरु मात्रै गर्दैछु। यसको पाना मैले पहिलो पाना मात्र पढाउँदैछु। यो कति गहिरो छ, कति धेरै के भन्दाखेरि यो हाम्रो निम्ति महत्त्वपूर्ण छ। हामीले कति साधारण रूपले अगमबानीको सेवकाई भनिराखेको छ। हामीले कति धेरै यसलाई बुझ्नु कति महत्त्वपूर्ण छ, यसको गहिराईलाई, यसको रहस्यलाई, यसको लम्बाइलाई, चौडाइलाई, उचाइलाई, गहिराईलाई। भेराइटी अब तयार हुनु, मण्डली अब तयार हुनुपर्छ। मेच्योर, अब मण्डली परिपक्वतामा आउनुपर्छ। अब मण्डली प्रभु, अब मण्डली अब के भन्दाखेरि चाहिँ अब मण्डली चाहिँ के भन्दा आधारभूत कुराहरूमा मात्र होइन, अगमबानीको सेवकाईको आधारभूत कुराहरूमा मात्र होइन, तर अब के भन्दाखेरि खदिलो कुराहरूको निम्ति अब मण्डली तयार हुनुपर्छ। अगमबानीको सेवकाईको निम्ति पनि अब मण्डली खदिलो कुराको निम्ति मण्डली तयार हुनुपर्छ। खदिलो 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 खदिलोको कुरा। के तपाईँ तयारी हुनुहुन्छ? के तपाईँ तयारी हुनुहुन्छ खदिलो कुराको निम्ति? परमेश्वरले तपाईँलाई खदिलो कुराले परमेश्वरले तपाईँलाई भर्दै दिनुहुन्छ। यस। अब दुध मात्रै कति दुध मात्रै पिउने, अब खदिलो भोजन पिउँ। अब खदिलो भोजनको लागि अब तृष्णा गर्नुपर्छ। खदिलो भोजनको लागि अब तपाईले मेरो हृदय, तपाईले मेरो आत्मा तयारी हुनुपर्छ। अनि यो अगमबानीको सेवकाईमा पनि लागू हुन्छ। परमेश्वरले यहाँ सबैलाई आशिष दिनु। आउनु छोटो प्रार्थना, प्रभुलाई छोटो धन्यवाद। प्रभु हामी यो बेला तपाईलाई धन्यवाद दिँदै तपाईको चरणमा आउँछौँ।
आज हामीले तपाईको अगमबानीको वरदानको विषयमा, अगमबानीको सेवकाईको विषयमा हामीले साधारण तौरमा प्रभु हामीले केवल प्रभु साँच्चै नै परमेश्वर यसको गहिराईलाई हामीले खोतल्न प्रभु आज हामीले सुरु गरेका छौँ। हामीलाई सहायता